बुढो, हजुरको मोबाइलमा मेसेज आइरहेको छ। कसको हेर त? खै यो सुर्ती हो कि सुरती हो? कोठाभित्र चस्मिस पनि छ। कति यो त्यही चस्मिस त होइन हजुरको एक्स? नेपालकै नम्बरबाट एसएमएस आएको छ, आउनु न हेर्न भन्दै बुढीले बोलाए। खै हेरौँ त के रहेछ। नाइ, म आफै सुनाउँछु भन्दै पढ्न थालेँ। हाई हेमन्त, सन्चै छौ? मलाई त भुल्यो होला है। मैले पनि भुल्ने कोसिस गरेकी थिएँ, वर्षौँ बित्दा पनि भुल्न सकिनँ। तिमीले दिएको मायाको चिनो, त्यो औँठी अझै सम्हालेर राखेकी छु। मलाई तिम्रो धेरै याद आउँछ। म अझै पनि तिमीलाई माया गर्छु। म हिजो भर्खरै नेपाल आएकी छु। यदि तिमी पनि मलाई माया गर्छौ भने हामी बिहे गरेर अन्त कतै जाउँ न। तिम्रो उत्तरको प्रतीक्षा गरिरहेकी छु। लभ यु एन्ड मिस यु। बिचारी चस्मिस। उसलाई के थाहा, उसले पठाएको त्यो म्यासेज मेरी बुढीले पढ्दैछ भन्ने। तुरुन्तै नम्बर नै ब्लक गरिदिइहालेँ। मैले चस्मिसको बारेमा बुढीलाई सबै भनिसकेको थिएँ। उसले केही भनिन। 4 वर्ष जति कुर्न भनेकी थिए चस्मिसले। त्यो समय सायद पुरा भएछ। मलाई अझै याद गर्दिरहेछ, माया पनि गर्दिरहेछ। तर के गर्नु, म त अरू कसैको बन्धनमा छु। बन्धनभन्दा अलि अपमान होला। म मेरी बुढीको प्रेममा छु। अनि अर्को कुरा, भुलेको छैन मैले तिमीलाई। तिमी पहिलो प्रेम थियो मेरो। सबै याद छ, तिमी अनि ती साथीहरू अनि ती दिनहरू। चियाको पारखी म। घरको चिया खासै मन पर्दैन। बाहिरै पुग्ने गर्छु चिया पिउनकै लागि। चियाको त के बयान गर्नु र। हामी धेरै जसो नेपालीहरूको दिनको सुरुवात नै त्यसैबाट हुन्छ। 18 वर्षको उमेरबाटै जब गरिरहेको छु। आफ्नो खर्चका लागि धौधौ भने पर्दैन। आफूलाई मनपर्ने ठाउँ अनि आफूलाई मनपर्ने रेस्टुरेन्टमा जान सक्छु। साथीहरूको सर्कल धेरै ठुलो छैन। अलिअलि भएका पनि धेरै टाढा छन्। प्रायःजसो एक्लै रमाउने गर्थेँ। कार्तिक महिना, पुल्चोको तलपट्टिको नारायणी किनारा। बिहानै पनि कति धेरै मान्छेहरू आएका। दिउँसो जतासुकै देखिने चटपट र मोमोका ठेलाहरू सबै बन्द थिए। 1-2वटा चिया बनाउने ठेलाहरू मात्र खुलेका रहेछन्। भर्खरै दुध तात्दै थियो। दीक्षा, मोनिका, दीपक अनि हेमन्त अर्थात् म, हामी 4 जना कलेज बङ्क गरेर गएका थियौँ। दीक्षा र दीपक एकअर्कालाई मन पराउँथे। भर्खरैको नयाँ जोडी भन्दा पनि हुन्छ। अनि मोनिका र म हलुवामा बालुवा बन्न गएका थियौँ। हुन त हामी पनि सायद अर्को जोडी हुनुपर्ने थियो, तर हामी सधैँ एकअर्कासँग लड्ने र झगडा गर्ने मात्र गर्थ्यौँ। कहिलेकाहीँ 2-4 दिन नै कुरा हुँदैन थियो। फेरि आफै नबोली पनि नबस्ने। दीपक र दीक्षा एकअर्कासँग समय बिताउन कलेज छाडेर आएका थिए। अनि हामी भने आवारा, पढ्न ज्याउ लागेर उनीहरूसँगै घुम्न निस्केका थियौँ। मलाई दीक्षा र दीपकको जोडी नै मन परेको थिएन। कस्तो काले ढेडुवाले पनि यति राम्री युवती जालमा पार्यो भनेर छक्क परेको थिएँ। दीपककै सामान प्रयोग गर्ने भए पनि मलाई उसको अलिकति पनि माया लाग्दैन, उल्टै डाहा लाग्छ। त्यो दिन म र मोनिका एकपटक झगडा गरेर मिलिसक्दा पनि उनीहरूको गफ सकिएको थिएन। मलाई यो सब हेरिरहनै मन लागेन। 3-4 घन्टै बितिसकेको थियो। ढिला भयो। अब म जान्छु भन्दै निस्कन लागेँ, तर दीपकले वास्ता नै गरेन। त्यो कुराले मलाई अलि नरमाइलो लाग्यो। मोनिका पनि मेरो पछाडि पछाडि आएकी थिए। सँगै बोलाएर मिठो स्वरमा कुरा गर्न लागेँ। ऊ कस्तो मजाले सुन्दै थिए। म तँबाट तिमीमा पुगेँ अनि उसलाई सोधेँ, मोनिका सुन न, केटीहरू कस्तो सुन्दर अनि सुशील हुने है। उसले मक्क पर्दै भइहाल्छ नि भनी। अनि तिमी चाहिँ किन बाँदरनी जस्ती छौ त? ह्या, यो मान्छे खालि यस्तै गर्छ, जा म बोल्दिनँ भन्दै रुन्चे स्वरमा रिसाए चाहिँ गरी फेरि नबोली हिँड्दै थिएँ। मैले पहिलो पटक माफी मागेको थिएँ। अनि राम्रैसँग गफ गर्दै पुल्चोकसम्म पुग्यौँ। मोनिका त्यहीँबाट घर जाने गर्छी। उसको घर पारी नवलपरासीतिर हो भन्ने थाहा थियो, तर त्योभन्दा अरू चाहिँ केही थाहा थिएन। ऊ त्यहाँबाट बस चढेर गएपछि म पनि शहीद चोकबाट म्याजिक चढेर घर गएँ। टेक्निकल लाइनमा काम गर्ने मान्छे। 8-10 घन्टा नै काममा खटिनु पर्दैन। काम बढी हुँदा बढी समय बित्छ अनि काम नहुँदा चाहिँ बाइक बटार्दै नारायण छेउ त कहिले नारायणघाटका रेस्टुरेन्टहरू एक्लै धाउने गर्छु। एउटा हुक्का तान्दै 2-3 घन्टा नै बिताउँछु। अमित भाइले पहिलो पटक टुबर्ग बियर चहा खाएको थियो। बिस्तारै अहिले पिउने बानी परिसकेको छ। सधैँ त पिउँदिनँ। कहिलेकाहीँ गोची अलि बेसी भरिएको बेला एक्लै माथिँदै पनि बस्छु। मेरो नजिकको साथी भने पनि टाढाको भने पनि मोनिका अनि दीपक नै हुन्। दीक्षासँग भने मेरो खासै कुरा भएको थिएन। भोलिपल्ट हामी कलेजमा भेटेका थियौँ। मलाई केटीहरूसँग बोल्न त्यति अप्ठ्यारो लाग्दैन। दीक्षासँग पनि राम्रोसँग परिचय गराउन त भन्ने सोच आयो।
उसको अनुहार मात्र होइन, बोली पनि कति मिठो। मोनिकाको भँगेरा कराएको जस्तो सुन्दा सुन्दा बोरिङ भएको थिएँ। मैले पेसुका नाम के छ भनेर सोधेँ। एकछिन सँगै बसेर कुरा गऱ्यौँ। कालेले पछाडिको बेन्चबाट सब हेरिरहेको रहेछ। उसलाई जलाउन मन लाग्यो। मैले दीक्षालाई एउटा चुट्किला सुनाएँ। एउटा चरा थियो, आकाशमा उड्दा उड्दै त्यसले अन्डा पारेछ, तर तल खसेन। कसरी? उसले सोधी। किनकि चराले कट्टु लगाएको थियो भन्दै म आफै हाँस्न थालेँ। दीक्षा छि भन्दै मलाई हिर्काए जस्तै गरेर हाँसेकी थिए। त्यत्तिकैमा झासर आइपुग्नु भयो। म फेरि पछाडिको बेन्चमा दिपकसँग बस्न गएँ। कालो मान्छे रिसाएर झनै कालो देखिएको थियो। दिपक केही बोलेन। कहिले नपढ्ने मान्छे पढे जस्तै गर्न लाग्यो। मुला झन् भाउजू भनेर कुरा गरिदिन गइरहेको छु, त्यसै ठुस्किरहेछ। त्यति भनेपछि ऊ अलिकति भए पनि खुसी भयो। दीक्षालाई भाउजू भन्न मलाई कति पनि रहर छैन, त्यही पनि एउटा बहाना न हो। खाजा खाने समयमा खालि केवल दीक्षासँग मात्र गएछ। मलाई जाने हो भनेर समेत सोधेन। केटालाई साँच्चै नै जलन भयो जस्तो छ। घरमा पुगेर मैले दीक्षालाई रिक्वेस्ट पठाएँ। अनलाइन नै रहेछ, यसो भइहाल्यो। उतैबाट दीक्षाले म्यासेज पनि गरेकी थिए। दिपकसँग आज के भएको थियो र भन्दै। केही पनि भएको छैन त, किन? मैले सोधेँ। उसले तिमीसँग नबोल्न भनेको थियो, त्यसैले सोधेँ कि। त्यस्तो पो? केही भएको छैन। तिमी अरू केटाहरूसँग बोलेको राम्रो लाग्दैन होला उसलाई, त्यसैले हुनसक्छ। दीक्षा दिपकले नबोल्न भने पनि राम्रैसँग कुरा गर्दै थिए। उसको घर त बजारदेखि नजिकै हाकिम चोकमा रहेछ। एकअर्काको घर परिवारको बारेमा पनि चिनाजानी भयो। दीक्षाले हाम्रो कुरा भएको दिपकलाई नभन्नु है भनेकी थिए। मलाई त्यो कार्य त्यसै मन पर्दैन थियो। अझ दीक्षालाई मसँग नबोल्न भनेको कुराले झनै इगो हर्ट भयो। एक्लै नारायण छेउ पुगेर दुईवटा सूर्य चुरोटको खिली तानेर नदीकै छेउमा नदीको तालमा ताल मिलाउँदै सुसाइरहेको थिएँ। आनन्द आउँछ मलाई यहाँ बस्दा। यतिकैमा एउटी केटीको आवाज आयो। ओ हेमन्त, तिमी यहाँ? अनि एक्लै हो कि गर्लफ्रेन्डसँग हो? ऊ हाम्रै क्लासकी अगाडि बेन्चमा बस्ने पढनदास। मैले चस्मिस भन्दै जिस्काउने गर्थेँ, ऊ पो रहेछ। होइन, एक्लै हो। गर्लफ्रेन्ड ल्याउन त हुनु पर्यो नि, होइन? अनि तिमी चाहिँ? मैले सोधेँ। म यतै माथि पोखरा बसपार्कतिर बस्छु। साँझमा हावा खान आउने गर्छौँ प्रायः जसो। जाडोमा पनि हावा खान भन्दै निस्किँदै रहेछ। अनि पढनदास पनि पढ्न छाडेर घुम्न निस्किँदो रहेछन्। मैले जिस्किँदै भने। कलेजमा त बोल्दै नै थिएँ, तर यहाँ त खुलेर कुरा गर्न थालेँ। केही बेर उसैसँग गफ गरेर घर फर्केँ। शुक्रबार मेरो काम परेकाले कलेज गएन। शनिबार बिदा। यत्तिकै बसेर के गर्ने झ्याउ लागिरहेको थियो। मैले दीक्षालाई म्यासेज गरेँ। हामी कतै चिया कफी पिउन जाउँ न? नाइ, म अहिले मामा घरमा छु। अरू कुनै दिन जाउँला नि है, उसले भने। हस्, मैले रिप्लाई दिएँ। त्योभन्दा बढी बोल्न मलाई मनै लागेन। उताबाट फेरि म्यासेज आयो। के गर्दैछौ? अनि हिजो कलेज किन नआएको भनेर। यसै बसिरहेको छु। अल्छी लागेको थियो। कतै गएर समय बिताउँ सोचेको थिएँ। साथी कोही नभएकाले तिमीलाई सम्झेको। तिमी पनि खै के हो? दीक्षाले फेरि रिप्लाई गरी। कता हो र तिमी? म यता 12 गरीतिर छु। उताबाट हो र, म पनि यतै छु नि। चोकमा आउन बरु भन्ने म्यासेज पठाई। चोकमा पुगेर चारैतिर हेर्न लागेँ। ऊ पनि 2 मिनटमै आइपुगी। पहेँलो कुर्ता सुरुवाल लगाएकी रहेछ। हाई, कताबाट हो तिमी? उसले सोधी। मेरो एकजना स्कुलको साथी, यतै बस्छ, उसैकोमा आएको थिएँ। बिरामी रहेछ, त्यहाँ बस्दा अल्छी लागिरहेको थियो। जाउँ न बरु कतै, मैले अफर गरेँ। खै कता जानु? माइजूले एकैछिनमा आउँछु भनेर आएकी थिएँ। जाने नि भए जाउँ न त नारायण साइडतिर। मलाई पानीपुरी खान मन थियो, दीक्षाले भने। हामी पानीपुरी खान पनि त्यही नारायणी किनारा गयौँ। मलाई भने त्यो नारायणी किनाराको पानीपुरी मनै पर्दैन। त्यही पनि 7 दिन मिठो मानी खाएँ। पानीपुरीपछि हामी नदी छेउको ढुङ्गामा गएर बस्यौँ। उसलाई सोध्न मन थियो कालेलाई के देखेर मन परायो भनेर, तर त्यो मान्छेलाई हामी बिच के ल्याउनु भनेर केही भनेन। मैले दीक्षालाई परमिस गर्न लगाएको थिएँ। दिपकले केही भने पनि हामी सधैँ साथी रहिरहनेछौँ भनेर। उसले हस् बाबा, अहिले चाहिँ जाउँ भन्न थाली। दीक्षालाई त्यही 12 गरे चोकसम्म पुर्याएर छुट्नुभन्दा अगाडि यति राम्री मान्छेसँग घुम्न अनि कुरा गर्न पाएँ, त्यसको लागि थ्याङ्क यू भनेको थिएँ। उसले तिमी पनि? म गएँ। भोलि कलेज आउँछौ होला नि भन्दै हात हल्लाउँदै गई। भन्दै हात हल्लाएर मैले पनि बिदाई गरेँ। आइतबार 2 दिनपछि कलेज जाँदा दिपक अरूसँगै बस्न गएको थियो।
म बेन्चमा एक्लै भएँ। यो त अति नै भयो। उपरतिको अलिकति सहानुभूति पनि सकियो। चाबुक केटीका लागि मलाई एक्लै पार्यो। अब मेरो पालो। त्यसको गर्लफ्रेन्डलाई ऊदेखि टाढा बनाउने उद्देश्य बनाएँ। इकोनोमिक्स पढाउने म्याम पहिलो पिरियडमा आउनुभएको थियो। त्यसको 5 मिनटपछि चस्मिस पनि आई। ढोकाबाट छिर्दा उसका आँखाहरूले कसैलाई खोजिरहेका थिए। एक्कासी मलाई देखेर रोकिए। ऊ मुसुक्क हाँसेर बेन्चमा बसी। म छक्क परेँ। ल मलाई किन मुस्कान दिँदैछ भनेर। मैले जिस्काउँदा रिसाए चाहिँ गर्ने चस्मिसलाई आज के भयो कुन्नी? हिजो भेटेर कुराकानी भएकाले होला। बेन्चमा एक्लै 40 मिनट कसरी कटाउने? ओइ मोनिका, यता बस्न आइज न भनेर बोलाएको थिएँ। तर मैले भनेको कहाँ मान्छे र त्यो बिराइलीले। पहिलो पिरियड डेस्कमै सुतेर बिताएँ। म्याम जाने बित्तिकै औ कोसँग बस्ने भनेर खोज्न थालेँ। त्यही बेला दीक्षालाई मसँग बस्न आउन भनेर अनुरोध गरेको थिएँ। उसले आँखा छड्के पार्दै दिपकतिर देखाउँदै थिए। खाले हेर्दै बसिरहेको रहेछ। मलाई भित्रभित्रै आँसु लागिरहेको थियो। यति साह्रो त एउटा सानो बच्चाले पनि आफ्नो प्यारो गुडियाको लागि पनि गर्दैन। दीक्षासँग बस्ने वातावरण थिएन। फेरि मोनिकालाई फकाएँ। मुन प्लिज जाउँ न, म एक्लै भएँ। कस्तो ज्याउ लागिरहेको छ। फकाएर भन्दा त मानिहाल्छे। हामी पछाडिको बेन्चमा सँगै बसेर हल्ला गर्न लाग्यौँ। म त्यस्तो केटा थिएँ जसले केटा साथी भन्दा पनि धेरै केटी साथीहरू बनाउँदै थिएँ। घर फर्कने क्रममा चस्मिस बोल्न आएकी थिए। ऊ शान्त स्वभावकी। अनि म भने उसलाई देख्दा नजिस्काइ बस्नै नसक्ने। खै हामी पनि यस्तो चस्मा लगाऊँ न, कतै पढ्न मन लाग्छ कि भन्दै उसको चस्मा तानेर लगाएँ। पावरवाला रहेछ। एकैछिनमा टाउको दुख्ला जस्तो भयो। होइन यस्तो चस्मा लगाउँदा तिमीलाई टाउको दुख्दैन? मैले प्रश्न गरेँ। नाइ केही हुँदैन, सजिलोको लागि लगाउने गर्छु भन्दै थियो। त्यत्तिकैमा मोनिका आई। ओए के हो, तिमीहरूको लभ परेछ कि क्या हो भन्दै जिस्काउन लागि। चस्मिस त्यो सुनेर मुसु मुसु हाँसी मात्र रही, केही बोलिन। मैले ह्या भन्ने रियाक्सन दिएको थिएँ मोनिकातिर हेरेर। मोनिका र म भएपछि चस्मिसले बोल्ने मौका नै पाइन। हाम्रो गफ सुन्दै कलेजको बाटो अगाडिसम्म गई र जान्छु है भन्दै अर्कोतिर लागि। हामी मोनिका र म सही चोकसम्म पुगेर छुट्यौँ। घर पुगेर खानपिन गरेपछि काम आएको थियो, त्यतै हिँडेँ। त्यो दिन अलिक बढी काम भएकाले त्यतिकै दिन बित्यो। रातमा फेरि दीक्षासँग कुरा भयो। मेरो उद्देश्य भनेको नै दीक्षा र दिपकको ब्रेकअप गराउनु थियो। बिस्तारै उसलाई भड्काउन दिपकका भए नभएका नराम्रा कुराहरू भनेको थिएँ। उनीहरूको लभ परेको पनि धेरै भएको छैन। एकअर्कालाई राम्रोसँग चिनेका छैनन्। दीक्षालाई शङ्का गर्ने र रिसाउने मान्छे मन पर्दैन। मलाई बाटो खुल्यो। उनीहरूको ब्रेकअपका लागि शङ्का भन्ने कुराले काम गर्छ जस्तो लाग्यो। मैले दीक्षालाई नयाँ खुलेको रेस्टुरेन्टमा खाजा खान जाउन भनेर अनुरोध गरेको थिएँ। उसले मेरो प्रस्ताव सहजै स्वीकार गरी। उसलाई लिन हाकिमचोक गएको थिएँ। आबी आज त कट्टु लगाएर पो आएकी छ त। दिउँसोमा गर्मी गरेकाले होला। मनै खलबलाउने देखिएकी थिउ। म साह्रै खुसी भएको थिएँ यस्तो हट केटीसँग समय बिताउन पाउँदा। आज त दिपक मात्र होइन, देख्ने जो कोही जल्नेवाला थिए। मलाई मनका कुराहरू भन्न खासै लाज लाग्दैन। मैले उसलाई आज निकै हट अनि राम्री देखिएकी छु भनेर तारिफ गरेको थिएँ। ऊ खाली हाँस्दै हात चलाउने गर्थी। उसको तारिफ गर्दा, जिस्काउँदा अनि हँसाउँदा पनि छोए जस्तै गरी हातले हिर्काउने गर्थी। हामी त्यहाँबाट पुल्चोकको डिमामा रेस्टुरेन्टमा खाजा खान गएका थियौँ। साथी त हो, उसको अगाडि के नै हुन्छ र भनेर मैले सुरुमा हुक्का अर्डर गरेको थिएँ। उसले तिमी पनि हुक्का तान्छौ भनेर सोधेकी थिए। तिमीलाई नराम्रो त लाग्दैन नि? मैले जान्न चाहेँ। नाइ केही हुँदैन भन्ने उत्तरले म खुसी भएँ। केटीहरूले पनि हुक्का तानेको देखेको छु, तर दीक्षाले लिँदैन जस्तो लाग्यो। खाजा के खाने? मैले सोधेँ। ऊ त्यहाँ भएको मेनु पल्टाएर खै के खोज्दै थिए। केही भेटिनँ। तिमी आफै अर्डर गर भन्न थाली। एकैछिन अल्मलिएर हामीले आखिरीमा मोमो खाने भयौँ। दाइ 2 प्लेट बफ मोमो अनि 2वटा चिसो पनि ल, मैले अर्डर गरेँ। पहिला हुक्का आइपुग्यो। एक्लै तान्दै थिएँ। कस्तो नमजा लाग्यो। उसलाई एक्लो बनाए जस्तो भयो। के गर्छे भनेर पास गरेको थिएँ। दीक्षाले केही नभनी तान्न थाली। पहिलो पटक तान्दा खोकेकी थिए। बिस्तारै मजाले तान्न लागि। दीक्षाले पहिला पनि एकपटक तानेकी थिएँ भने मेरो लागि गजबको साथी हुने भयो। अब त हुक्का तान्न जाउँ भन्दै भेट्न पनि पाइन्छ। धेरै कुरा मिल्ने एउटी राम्री साथी पाएको थिएँ। केही बेरपछि खाजा आयो।
हामी दुवै बाहुनका छोराछोरी पाडाको मासुले बनेको मोमो खाँदै थियौँ। दीक्षाले मोनिका तिम्रो गर्लफ्रेन्ड होइन भन्दै सोधी। होइन, मेरो कोही पनि गर्लफ्रेन्ड छैन। ओहो, किन नि यस्तो ह्यान्डसम मान्छेको पनि गर्लफ्रेन्ड नभएको? तिमी जस्तो सबै गुणकी धनी कोही भेटेन, सबै कङ्गालहरू मात्रै छन्, त्यसैले भन्दै उसको तारिफ गर्न कुनै कसर छाडेको थिएन। पक्कै पनि मेरो यी तारिफहरूले दिपकको मायालाई फिक्का पार्छन् जस्तो लागेको थियो। दीक्षा मेरो कुनै पनि कुराहरू इग्नोर गर्दिने। मैले नारायणी किनारा गएर केही समय बिताउन चाहेको इच्छा देखाएँ। मेरो उद्देश्य दीक्षा र म सँगै घुमेको क्लासका कसैले देखेर दिपकसम्म कुरा पुगोस् भन्ने थियो। हामी त्यहाँ पैसा तिरेर निस्किँदै थियौँ। त्यहीँको मान्छेले फोटो खिच्न अनुरोध गर्यो। कस्टमरहरूको फोटो खिच्ने सिस्टम राखेका रहेछन्। आजै दीक्षासँग फोटो पनि खिच्न पाइयो। भोलि हाम्रो फेसबुक पेजमा आउँछ, हेर्नुहोला भनेका थिए। हस् भन्दै हामी नारायण छेउतिर लाग्यौँ। बाटोमा भने कोही भेटिएनन्, तर नारायणीमा आजभोलि अलि भिडभाड नै हुने गर्छ। त्यहाँ त कसो कोही नभेटिएला र। सदाझै नारायण छेउमा मान्छेहरू छरिएर बसेका थिए। कतै कपाल, कतै ग्रुप, अनि कोही एक्लै आएका थिए। सायद कोही भेट्छु भनेर होला। पहिलाभन्दा त्यहाँ दिउँसोमा आउने मान्छेहरूको सङ्ख्या बढिरहेको थियो। यदि हिँड्न सक्छौ भने माथिसम्म जाउँ न, मैले उसलाई अनुरोध गरेँ। मेरा खुट्टाहरू एकतिर हिँड्दै थिए अनि नजरहरू चारैतिर कोही भेटिएला भन्दै खोजिरहेको थियो। धन्न, अर्कै मान्छेसँग ठोकिन गएको थिएँ। दीक्षाले तानेर जोगिएँ। यत्रो भिडमा पनि हामीलाई चिन्ने कोही देखेन। धेरै माथिसम्म पुगेपछि भयो, यहाँभन्दा माथि चाहिँ नजाउँ, दीक्षाले भनी। हामी चटपटको अन्तिम ठेलासम्म पुगेर अगाडि फर्कियौँ। खाजा भर्खरै खाएर निस्केको। अब के गर्ने? यति छिटै घर पनि के जानु? ऊ त्यो नदी छेउको ठुलो ढुङ्गातिर जाउँ न, त्यसपछि घर जाउँला, दीक्षाले भनी। मन्द कछुवाको गतिमा हिँडेको थिएँ म। उसले पनि मलाई साथ दिइरहेकी थिए। मैले उसलाई हँसाउने, फ्लर्ट गर्ने अनि उसको हात समाएर सुमसुमाउँदै ज्योतिष बन्ने प्रयास गर्थेँ। मैले हामीसँगैका पलहरूलाई सक्दो स्मरणीय बनाउने कोसिस गरेको थिएँ, ताकि भोलि टाढा हुन नसकोस् अनि केही गरी टाढा भए पनि मेरो यादले सताओस् भन्ने सोचेको थिएँ। हामी त्यो ठुलो ढुङ्गातिर पुग्यौँ, तर त्यहाँ धेरै फोहोर नै फोहोर रहेछ। कस्तो गनाउने, एकैछिन पनि बस्न सकिएन। फेरि त्यहाँबाट मन्द गतिमा अगाडि लाग्यौँ। मैले सोचेको कुरा पुरा हुन सकेन, कोही नभेटिएर। हामीलाई चिन्ने कसैले देखेर डाहा गरून् भन्ने सोच पनि सफल भएन। अब दिपकले हामी यसरी घुमेको कसले सुनाउने? प्लान सक्सेस नहुने भयो। जे भए पनि दीक्षासँग घुम्ने र रमाइलो गर्ने पाएँ। त्यही भन्दै चित्त बुझाएँ। त्यहाँबाट हामी दीक्षाको घर गयौँ। उसले आफ्नो घर देखाई। आउजाम भित्र भन्दै थिए। मलाई अप्ठ्यारो लाग्यो। अरू कुनै दिन भनेर छुट्टिएर बाइक बटार्दै घरतिर लागेँ। फेसबुक खोलेर हेरेँ, खासै केही थिएन। 4-5वटा फ्रेन्ड रिक्वेस्ट मात्र आएका थिए। त्यति रिक्वेस्ट त सधैँ आउने भएकाले वास्ता नगरी छाडिदिएँ। म दीक्षासँग यसरी घुमिरहँदा पनि त्यति खुसी भएको थिएन। खुसी त म त्यति बेला हुन्छु जब उनीहरूको ब्रेकअप भयो भन्ने सुन्न पाउँछु। मलाई दिपकप्रति यति ईर्ष्या किन लागेको कुन्नी? उनीहरूलाई सँगै देख्दा औडा भएर आउने गर्थ्यो। अर्को दिन त कलेजमा पनि म दीक्षासँग बोल्न गएको थिएँ। दीक्षा, आज त्यो रेस्टुरेन्टको फोटो आउँछ होला, म स्टोरीमा हाल्छु नि है, फ्रेन्डसिप भनेर। ऊ हन्कन गरी। मैले फेरि अनुरोध गरेँ। ऊ दिपक बसेको बेन्चतिर छड्के नजरले हेर्दै, ल फेसबुकमा नै पोस्ट गर न बरु, मलाई पनि ट्याग गर्नु ल भन्दै थिए। वाउ, बल्ल सुकेको परालमा आगो लगाउने सघाइ पाएँ मैले। कालीले ईर्ष्यालु नजरले हामी कुरा गरिरहेको हेर्दै थियो। उसले दीक्षा र मलाई शङ्काको घेराभित्र राखिसकेको थियो। मैले चाहेको पनि त्यही हो। मलाई थाहा थियो यो शङ्का भन्ने चिजले मानिसलाई परिवर्तन गराउँछ अनि सम्बन्धहरू कमजोर हुन्छ भन्ने। त्यहाँबाट गएर आफ्नो पछाडिको बेन्चमा एक्लै बस्दै थिएँ। अगाडिबाट चस्मिस आई। के हो, तिमीले त मेरो फ्रेन्ड रिक्वेस्ट नै एक्सेप्ट गरेनौ त भन्दै थिए। हो र, ल म आज एक्सेप्ट गर्छु, हेरेको थिएन त्यसैले भने। एक्सेप्ट गर है भन्दै अगाडि गई। म फेरि छक्क परेँ। यो चस्मिसलाई के भयो? कतै मेरो पिछा त लाग्यो कि होइन? होइन, एउटै कक्षाको साथी भएपछि जब फ्रेन्ड रिक्वेस्टलाई ठुलो मान्नु पर्दैन। त्यसैमाथि उसलाई त मैले जिस्काइरहने अनि बोलिरहेकाले साथी सम्झेर पठाएँ कि ओली। व्यर्थैमा के हो सोचेको मैले पनि।
चस्मिस आएर बोलेको मोनिकाले देखेकी रहेछ। जिस्काउने खालको मुस्कान देखाउँदै मेरो सामु आए। लभ पर्यो केटाको, कति दिनसम्म लुकाउँछस् लुका, म पत्ता लगाइहाल्छु नि रे। होइन, लभ सब पर्या होइन, त्यो पढाउँदासँग मेरो लभ कसरी पर्छ भने, बरु लभ त मेरो तँसँग पर्नेवाला थियो यदि तँ बाँदर्नी जस्ती नभएको भए। तर के गर्नु, तेरो भाग्यमा म जस्तो हिरो कहाँ लेखेको छ र, मैले जिस्किँदै भने। पर्छ खुब तँसँग लभ, तैँले मन पराए पनि मैले मन पराउँदिन थिएँ, जवाब फर्काइहाली। त्यतिकैमा को भन्दा को कम भन्दै किचकिच सुरु भयो। धन्न सर आइहाले। मोनिका अगाडि अरू केटीहरूसँग बस्न गई, म एक्लै फेरि। सरले अगाडि पढाइरहेका थिए। दीक्षा मैतिर हेर्दै रहेछ। आँखा घुमाउँदा हाम्रो आँखा जुझ्न गयो। उसले म एक्लै भएकाले कठै भन्न चाहेको अनुहार बनाएकी थिए। एकैछिन ल भन्ने इसारा दिए। के रहेछ भनेर दीक्षातिर हेरिरहे। कापीमा केही लेख्न थाली। कस्तो खालको मान्छे होली, यहाँ के रहेछ भन्ने कौतूहलता जगाएर आफू पढ्न थाली जस्तो लाग्यो। होइन रहेछ। पाना च्यातेर मैतिर डल्लो पारेर फाली। के लेखेको रहेछ मैले हतार गर्दै खोलिहालेँ। बिचारा एक्लै भयो है, तिम्रो लास्टै माया लाग्यो, म तस्मिसलाई पठाइदिन्छु है तिमीसँग बस्न भनेर लेखिएको रहेछ। होइन, यो केटीहरूलाई के भयो भने जाबो एकैछिन बोल्दैमा जिस्काउन थालिहाल्ने। त्यसमाथि दीक्षा पनि, उसले मतिर धेरै नजर राख्दिरहेछ। भएको एकजना केटा साथी दीपक, त्यो काले पनि दीक्षाको लागि टाढा भयो। उल्टै दीक्षा झनै नजिक हुँदै थिए। अहिले केटी साथीहरूको सङ्ख्या बढ्दो छ। सङ्ख्या मात्र होइन, रुचि पनि बढिरहेको छ। पहिला त खासै मतलब नै नगर्ने म अहिले स्त्रीकै वार्तालापमा मस्त छु, तर मायामा पर्ने सोच बनाएको थिएन। अन्तिम क्लास हाम्रो इङ्ग्लिसको थियो। म्यामले पढाएर छाड्ने बित्तिकै दीपक हतार गर्दै दीक्षासिम गयो र केही भन्दै दीक्षाको हात समाएर बाहिर लगेको थियो। मेरा यी दुई आँखाले यो सब नदेख्नु पर्ने हो। आँखा डुल्दा फुत्त त्यो दृश्य देख्नु पर्यो। मैले मोनिकालाई जाउँ हिँड भनेर बोलाएँ। अघि भर्खरै भएको किचकिच भुलिसकेछु। ऊ पनि आइहाली। हामी गेटमा नपुग्दै उनीहरू बाटामा एउटै बाइकमा सँगै कतै जान लागेको देखेँ। भयो, अब पिछा के गर्नु। हामी गुनगुनाउँदै आफ्नै बाटो लाग्यौँ। मैले मोनिकालाई फेरि त्यही प्रश्न गरेँ। सुन्न, यदि हाम्रो लभ परेको भए त मसँग यसरी नै झगडा गर्थेस् कि माया? तँलाई त कसले माया गर्छ र? यदि लभ परेकै भए पनि 2 दिनमै ब्रेकअप हुन्थ्यो, बुझिस्? मोनिकाले उत्तर फर्काइहाली। म हाँस्दै हिँडेँ। ओए, किन हाँसेको त उरिसाए जस्तो गरी? किन हाँस्न पनि पाउँदिनँ अब म? मलाई हाँस्न मन लाग्यो त्यसैले हाँसेँ, हिही। जा, तँसँग जान्न, म एक्लै जान्छु भन्न थालेँ। हामी लाइन्स चोक पुगिसकेका थियौँ। कस्तो केटाकेटी जस्तो नाटक गरेँ कि जाउँ हिँड। मानिन। पछाडिबाट उसको काँधमा हात राखेर सानोमा रेल गुडाए जसरी अगाडि बढाएँ। ह्या छाड, म आफै हिँड्छु। मलाई केटाकेटी भन्दै आफू केटाकेटी बन्छ। तँलाई त देख्नेले पनि पागल नै भनेका होलान् भन्दै हाँस्न थाली। हामी एकैपटक सँगै हाँसेका छैनौँ। सधैँ म हाँस्दा ऊ रिसाउने अनि ऊ हाँस्दा चाहिँ म रिसाउने एउटा रुल भइसकेको थियो। मैले उसको हाँसोलाई बिथोल्दै, सुन्न, तँलाई दीक्षा र दीपकको जोडी कस्तो लाग्छ भनेर सोधेँ। बकवास, ताल न बेतालको जोडी, हेर्दै जा, अब 1-2 हप्ताभन्दा टिक्दैन। उसले मेरो मनकै कुरा बुझे जस्तो लाग्यो। सधैँ मभन्दा उल्टो बोल्ने मोनिका आज मेरै बोली बोल्दै थिए। ल भोलि भेटौँला, भोलि मेरो तर्फबाट खाजा, घरमा केही नखाइकन आएछ है भनेर छुटिएँ। घर पुगेर खाना खाने बित्तिकै डिमा रेस्टुरेन्टको फेसबुक पेजमा हाम्रो फोटो खोज्दै थिएँ। भर्खरै अपलोड भएको रहेछ। सुरुमै उसको र मेरो सँगै खिचेको फोटो अगाडि देखाएको थियो। 3वटा फोटो रहेछन्, सिङ्गल र एउटा सँगै खिचेको। ग्यालेरीमा सेभ गरिहालेँ। आफ्नो फेसबुकको स्टोरीमा हाल्ने सोचेको थिएँ, तर दीक्षाले फेसबुकमै पोस्ट गरे पनि हुन्छ भनेकी थिए। त्यसैले #फ्रेन्डसिप भन्दै उसलाई पनि ट्याग गरेँ। थाहा छैन आज कति कमेन्ट आउने हो, अनि कतै केही नयाँ कुरा पनि सुन्न पाइन्छ जस्तो लागेको थियो। सुरुमै दीक्षाले कमेन्ट गरी, आहा कति राम्रो देखिएको, म पनि रहेछु है भन्दै। मैले उसको कमेन्टभित्र गएर रिप्लाईमा आँखामा पानको पात भएको स्टिकर पठाएँ। उताबाट पनि त्यस्तै चित्र आयो। मैले 2वटा पठाएको थिएँ, उसले 4वटा पठाई। मैले 8वटा अनि उताबाट फेरि 16वटा। त्यो प्रक्रिया चलिरह्यो। दीक्षा हार्ने अवस्थामा थिइनँ। म आफै भयो
म सक्दिनँ, म हारेँ भन्दै कमेन्टभित्रको त्यो प्रतिस्पर्धा त्यहीँ सकेँ। उसलाई मेसेज गरेँ, कतिको रमाइलो भयो त नि आज, दिपकसँग कतै घुम्न गएको जस्तो लागेको थियो। मेरो मनमा किला गढे जस्तै गढिरहेको एउटा कुरालाई जसरी त्यसरी बाहिर निकालेँ। खै के भन्नु, मलाई त अल्छी लाग्यो। ऊ आजभोलि लास्टै शङ्का गर्ने अनि रिसाउने गर्छ, मलाई मनै पर्दैन। त्यो सब मेसेजमा के भन्नु, म तिमीलाई कल गर्छु ल, रिसिभ गर, उसले भने। हस्। 2 सेकेन्डमै फोनको घन्टी बज्यो। मैले पनि झ्याप्पै उठाइहालेँ। हेलो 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 हजुर, भन्नुहोस्, म दुखीले के सेवा गर्न सक्छु भन्दै हँसाउने प्रयास गरेँ, तर खासै कमेडी भएनछ। उहाँ हाँसिन। सुन न हेमन्त, दिपक आज हामी क्लासमा कुरा गरेकाले रिसाएको थियो। मैले साथी हो भन्दा पनि ठुला ठुला कुरा गर्न थाल्यो। कि हेमन्त कि दिपक, एकजनासँग मात्र बोल्ने रे। मैले केही भनिनँ। तिमीलाई पनि थाहा छ नि, मलाई शङ्का गर्ने रिसाउने मान्छे मनै पर्दैन भन्ने। अनि उसको लागि मेरो प्यारो साथी कहाँ छाड्न सक्छु र। दीक्षा मलाई बोल्न पनि नदिई आफ्ना कुराहरू राख्दै थिए। भोलिसम्ममा राम्रोसँग कुरा गरे ठिकै छ, नत्र ब्रेकअप दिन्छु अनि थाहा पाउँछ। उसले बोलेको हरेक शब्दले मलाई हर्षित बनाइरहेको थियो। सुनिरहँ जस्तै कुरा गर्दै थिए दीक्षा। म केवल हो र भन्दै सुनिरहेको थिएँ। मेरो भित्री आत्मा बिना सङ्गीत नाच्न लाग्यो। दीक्षासँग बोल्दा बोल्दै म्यासेजको नोटिफिकेसनको टिङ आवाज आयो। दिपकले पठाएको रहेछ। दीक्षा, तिमी सुन्दै बस है, के भन्छ म सबै तिमीलाई सुनाउँछु भन्दै हेरेँ। त्यो हिरो आजभोलि दीक्षासँग खुब घुमफिर चलिरहेछ है भनेर पठाएको रहेछ। मैले दीक्षालाई सुनाएँ। टाइपिङ गर्दा पनि दीक्षालाई आफूले लेखेको कुरा सुनाइरहेको थिएँ। साथी हो, नजिकै घर रहेछ, सजिलो हुन्छ भेट्न। अनि साथीसँग घुम्न के हुन्छ र, त अब हामीसँग घुम्दैनस् भनेर लामो मेसेज पठाएँ। उसले फेरि मेसेज पठायो, तिमीहरूबिच केही चलिरहेको छ है भन्दै सोधेको थियो। मैले दीक्षालाई केही चलेको छैन भनेर पठाएको सुनाएँ। तर दिपकलाई भने खै यार थाहा छैन भनेर लेखेको थिएँ। भन्छन् नि, चबाउने दाँत एउटा अनि देखाउने दाँत अर्को, हो त्यस्तै गरेको थिएँ। दिपकले अरू मेसेज नै गरेन। दीक्षालाई पनि भोलि भेटौँला है भन्दै फोन राखेँ। त्यो दिन म साँच्चै नै खुसी थिएँ। मैले चाहेको काम पूर्ण हुने आशा पलाएको थियो। मैले छिमेकमा रहेको आन्टीको छोरा अर्थात् मेरो भाइ पर्ने अनिसलाई बोलाएर उता काभ्रेघाटतिर पुग्यौँ। त्यहाँ रहेको एउटा सानो घरमा खोलिएको चिया पसलमा गएर चिया अनि एउटा सूर्य चुरोटको खिलिसकेर एकैछिन त्यही नदी किनारतिर बरालिँदै हामी घर फर्क्यौँ। म भोलिका लागि एक्साइटेड थिएँ। भोलि त केही न केही हुन्छ जस्तो सोचेर सुतेँ। कहिल्यै कल्पना नगरेको कुरा आज सपनामा देख्न पुगेँ। राम्रो भनौँ या नराम्रो भनौँ, न त छेउ न त टुप्पो भयो। अचानक दीक्षासँग शारीरिक सम्बन्ध हुनेवाला थियो, तर केही थाहा नभई खै कसरी असफल भयो। कस्तो अनौठो खालको सपना हो। मैले दीक्षासँग यौन सम्पर्कको चाहना राखेको थिएन, अझ साथीभन्दा माथि कल्पना पनि गरेको थिएन। भयो, के कुरा खेलाइरहनु, त्यो त एउटा सपना न हो। विपनामा त म केवल दीक्षालाई दिपकसँग छुटाउन मात्र चाहन्छु। मेरो इगो हर्ट गरेको थियो दिपकीले। बिहानै उठेर ह्यान्डसम भएर मेरो पुरानो बाइकमा कलेजका लागि निस्किएँ। ओहो, आज त चस्मीसँग गेटमै भेट भएको थियो। म सुक्क हाँस्दै हात हल्लाउँदै मै सामु आएँ। गफ गर्दै क्लाससम्म पुग्यौँ। खासै कोही आएका रहेनछन्। तिमी पछाडि एक्लै किन बस्छौ, अगाडि बसे पनि त हुन्छ, चस्मिसले भने। म अनि अगाडि नो वे, मलाई सानैदेखि पछाडिको बेन्च मनपर्छ, सो तिमी नै अगाडि बस अनि राम्रोसँग पढ्नु ल भन्दै पछाडि गएँ। मोबाइल झिकेर दीक्षालाई मेसेज पठाएँ, कलेज आउने होइन? आउन लाग्यो, 10 मिनट लाग्छ आइपुग्न भनेर रिप्लाई आयो। बिस्तारै विद्यार्थीहरूले क्लास भरिँदै थियो। मनिका पनि आइपुगी। उसलाई पछाडि बस्न बोलाएँ। सजिलै आए आज त। दीक्षा पनि सरसँगसँगै आएकी थिए। मलाई हेर्दै आफ्नो केटी साथीहरूसँग बसी। दिपक अझै आएको थिएन। दीक्षाले मलाई नै बार बार हेरिरहेकी थिए। मैले इसारा गरेर पछाडि बोलाएँ। म एक्लै थिइनँ, मसँग मनिका पनि सँगै थिए। त्यसैले ऊ अप्ठ्यारो नमानिकन हामीसँगै आएर बसी। हाबी, म त दुईजना केटीहरूको बिचमा पो रहेछु। दाहिनेतिर दीक्षा अनि देब्रेतिर मनिका।
छेउछाउमा राम्री तरुणीहरू भएकाले क्लासकै ह्यान्डसम आफू भएको महसुस गर्दै थिएँ। त्यत्तिकैमा दीपक पनि आइपुग्यो। मैले दीक्षालाई हेर न कसरी हेरेको थाहा छ, तिमी र मलाई शङ्का गर्छ, त्यही भएर म त बोल्नै छाडिसकेँ। यस्तो मान्छेसँग पनि कसरी सम्बन्धमा बस्न सक्छौ तिमी भन्दै सुनाए। ऊ केही बोलिन, दीपकतिरै फर्केर हेर्दै थिए। एकैछिनपछि बल्ल बोली, उसले शङ्का गरे के भयो र मलाई, म पनि बोल्दिनँ अब भन्न थालेँ। ल बधाई छ मलाई, काम पूर्ण भए जस्तै भयो। घोषणा नै भइसकेको थिएन कि उनीहरूको ब्रेकअप भयो भनेर, तर छिटै हुन्छ भन्नेमा म ढुक्क भएँ। त्यो दिन हामी तिनैजना दीक्षा, मोनिका र म सँगै बसेका थियौँ। जस्तो माहौल भयो मान्छे उस्तै हुँदो रहेछन्। मोनिका र म पहिला पनि क्लासमा हल्ला गर्दै बस्थ्यौँ। त्यो दिन दीक्षा पनि पढाइमा अलिकति पनि ध्यान नदिई हामी सँगै गफमा मस्त थिए। त्यत्तिकैमा उनीहरूको कर्काप सुरु भयो। तिम्रो गर्लफ्रेन्ड को हो भन्दै सताउन थाले। अब को भन्नु मैले, हुनु पनि त पर्यो नि भन्नलाई त। अनि यो गर्लफ्रेन्ड बनाएर हुन्छ चाहिँ के, मैले सोधेँ। मोनिका मलाई के थाहा भन्न थाली। दीक्षाले भने रमाइलो हुन्छ भनेकी थिए। मलाई पुरानो कुरा याद आयो। मैले लेखेको मेरी उनी कथामा घरबेटी आन्टीले भनेको जस्तो रमाइलो त होइन, एकपटक त लभ गरेरै हेर्नुपर्छ कि जस्तो लाग्यो। मैले दीक्षालाई प्रश्न गरेँ, तिमीलाई कत्तिको रमाइलो लाग्यो त भनेर। उसले उत्तर दिए, मेरो त के भन्नु र, 2 हप्ता नहुँदै ब्रेकअप हुँदैछ। के रमाइलो हुनु, तिमी जस्तो बोयफ्रेन्ड भएको भए रमाइलो हुन्थ्यो। तिमीलाई पाउने साँच्चै भाग्यमानी हुन्छ भनी। के हो, मलाई फ्लर्ट गर्न लाग्यो? म त फस्दिनँ है यति सजिलै, म जिस्किएँ। तर दीक्षाले कुनै प्रतिक्रिया दिएन। क्लास सकिएपछि हामी आफ्नो बाटो हुँदै घरतिर लाग्यौँ। आज पनि काम अलि बढी आएका थिए। खाना खाने बित्तिकै निस्किँदै थिएँ। मोबाइलमा चार्ज रहेनछ, पछि लानु पर्ला सोचेर चार्जमै राखेर हिँडेको थिएँ। कामहरू थपिँदै गयो। दिउँसो 12 बजे हिँडेको मान्छे घर आउँदा 9 बजेको थियो। दीक्षा भन्नेको फोन आएको थियो। बहिनीले भने 12-15वटा कल आएको रहेछ। होइन के भएछ, यति धेरै फोन त त्यसै नआउनु पर्ने हो। कल ब्याक गरेँ तर उठेन। अहिले व्यस्त होली, खाना खाएर गर्नु पर्ला भन्दै खाना सुरु के गरेको थिएँ। उसले उतैबाट फोन गरे। पहिला पनि यति धेरै पटक फोन आइसकेको थियो। अहिले पनि उठाएन भने त मार्छि भनेर खाना खान रोकेर फोन उठाएँ रिसाएको स्वरमा। म तिमीसँग पनि बोल्दिनँ, जाऊ, हाम्रो फ्रेन्डसिप पनि ब्रेकअप भयो। झन् उसलाई नजिकको मान्छे सम्झेर त्यत्रो फोन गरेँ, ऊ भने फोन पनि नउठाउने, बाई भन्दै फोन काटे। अनौठो छ बा, मसँग चाहिँ किन रिसाएको होला। केही भन्न नपाउँदै फोन पनि काटिहालेँ। भयो चाहिँ के, मैले फोन गर्ने प्रयास गरेँ तर खालि उपलब्ध हुन सकेन मात्र भनिरह्यो। कतै उनीहरूको ब्रेकअप त भएन? त्यही भएर होला हाम्रो फ्रेन्डसिप पनि ब्रेकअप भयो भने कि हो। त्यो पनि भन्ने शब्दको अर्थ त्यही नै हो। फाइनल्ली बधाई छ मलाई, मैले चाहेको कुरा सफल भएको छ। सेलिब्रेसन त हुनुपर्छ। जसका लागि काले मसँग बोल्न छाड्यो, अहिले उसैसँग ब्रेकअप भयो। म रातको 10 बज्न थाल्दा काभ्रेघाटको रेस्टुरेन्टमा रक्सी पिउन एक्लै गएको थिएँ। रातको 12 बज्दा अब बन्द गर्ने भन्न थाले। त्यहाँबाट निस्किएर अब कहाँ जाने, यति राति घर के जानु। त्यही 12 गरेको साथीकोमा गएँ। राति फोन गरेर उठाएँ। 1 बोतल बियर ल्याएर आएको थिएँ त्यसलाई दिउँला भनेर, तर म पिउँदिनँ भन्न थाल्यो। त्यो पनि आफै सकेर सुतेँ। साथीले बिहान पख खाना खाने समयमा उठाएको थियो। ल आज त म कलेज जान छुटाएँ। दीक्षा बोलेकी थिइनँ, आज फकाउन भए पनि कलेज जानुपर्ने थियो। साथी अर्कै कलेज पढ्छ, ऊ आजभोलि कलेज जाँदैन रहेछ। उसकी गर्लफ्रेन्डसँगै म्यारेज गरेर अस्ट्रेलिया जानेवाला रहेछ। चितवनमा अस्ट्रेलिया जान चाहनेहरूको कुनै कमी नै छैन। बजारभरि अस्ट्रेलिया र जापान भन्ने पोस्टरहरूले भरिँदैछ। म त्यही खाना खाएर सिधै काममा गएँ। 2वटा घरमा काम सकेर आफ्नै घर आएको थिएँ। यसो फेसबुक खोलेर हेरेको, चस्मिसको मेसेज आएको रहेछ, आज कलेज किन नआएको भनेर। होइन, यो चस्मिसले किन यसरी म प्रति चासो देखाइरहेकी छे भन्ने सोचमा परेँ। ल त्यो पनि चस्मिससँग कस्तो हुन्छ होला, के साँच्चै चस्मिसले मन पराउँछ त मलाई। मान्छे राम्री अनि शान्त स्वभावकी, ट्यालेन्ट त झनै के कुरा गर्नु। अनि ममा चाहिँ के देखेर मन पराउली र।
तैपनि एकपटक विचार गरौँ न त भन्ने आँट आयो। यो लभ भन्ने कुरा धेरै सुनेको थिएँ, अब त आफू पनि यसमा भिज्नु पर्ने सोच बनाएँ। चस्मिस अनलाइन नै रहेछ, सिधै कल गरेँ। ओ चस्मिस, तिमीसँग भेटेर केही कुरा गर्नु थियो, हामी कतै भेटौँ न। 3 घन्टापछि भेटौँ न, उसले भने। मेरो पहिलो डेटिङ फिक्स भएको थियो, तर डेटिङ नै भनेर चाहिँ होइन। 21 वर्षको हुँदासम्म लभ परेको थिएन। यो प्रेम भन्ने चिज थाहा नपाए आफै हुन्छ। दुई आत्माहरूको आत्मीय सम्बन्ध हो भन्ने सुनेको थिएँ, तर त्यो त केवल एउटा कथा जस्तै मात्र रहेछ। प्रेम कोही मन परेर गरिदो रहेछ, त्यो कुरा बल्ल बुझ्दै थिएँ। प्रेम हुन रूप, रङ्ग, बानी व्यवहार, सम्पत्ति जस्ता कुराहरूको मुख्य भूमिका हुँदो रहेछ। चस्मिसलाई भेट्न बोलाएँ, तर बोल्ने चाहिँ कसरी अनि कुरा कहाँबाट सुरु गर्ने? पहिलोपटक अर्कै खालको आवाज हुँदै थियो, काउकुती लागे जस्तै। एक्लै हाँस्दै के भन्ने भन्दै प्र्याक्टिस गर्दै थिएँ। कसैलाई आफ्नो बनाउने भन्दा यस्तो महसुस हुँदो रहेछ भन्ने थाहा पाउँदै थिएँ। कस्तो अनौठो खालको आवाज भएको, आफैलाई औडा लागिसक्यो। साँच्चै दीक्षाले भने जस्तै रमाइलो हुन्छ जस्तो छ प्रेममा। ए साँच्चै दीक्षा र दिपकको ब्रेकअप नै भएको हो कि के हो? आफ्नो इगोको कारणले मैले केही गलत त गरेन? होइन, उनीहरू मेरै कारणले त कहाँ छुटेका हुन् र? तिनीहरूकै सम्बन्ध कमजोर भएर हो। जे भए पनि राम्रै हुनका लागि भएको होला भन्दै चित्त बुझाउनुपर्छ। 2 नबज्दै मैले फेरि चस्मिसलाई म्यासेज गरेँ, कहाँ भेट्ने अनि तिम्रो नम्बर पनि पठाऊ है भनेर। त्यति बेला पठाएको म्यासेजको रिप्लाई 4 बज्दा बल्ल आयो। त्यही नारायणी किनारामा भेटौँ न भनेर तलपट्टि आफ्नो नम्बर पठाएकी थिएँ। साँझ पर्न लागिसकेको थियो। आजभोलि रात पनि अलि छिटै पर्न थालेको छ। बाइक बटार्दै 5 मिनटमै नारायण छेउ पुगेर उसलाई फोन गरेको थिएँ। 2-4 मिनटमै आइपुग्छु भने। त्यतिन्जेल बरु एउटा चुरोट लिनुपर्छ कि सोचेँ। होइन, फेरि चस्मिससँग बोल्ने क्रममा गनायो भने नराम्रो मान्ली। अझै काम खराब हुन पनि सक्छ। बरु यतै नजर डुलाएर बस्नु पर्यो। के गर्दैछन् मान्छेहरू हेर्नु पर्यो भनेर खुल्ला मैदानतिर हेरेँ। मान्छेहरू अझै पनि त्यो दुबो पलाएको मैदानतिर बसेर बदाम खाइरहेका थिए। कोही भने फोटो खिच्नमै व्यस्त देखिन्थे। प्रवेशद्वारतिरबाट कोही मान्छेहरू बाक्ला लुगा लगाएर भर्खरै आउँदै थिए, अनि कोही फर्कने क्रममा। भर्खरैका युवतीहरू कति धेरै आएका, साँच्चै हरियाली देखिएको थियो। परतिर सेतो ड्रेसमा आउने चस्मिस होइन, तिलेकै टल्किने बनेर आएकी छ त। पहिलो भेटमा भन्दा झनै राम्री देखिएकी थिए। टाढैबाट हात हल्लाउँदै आए। उसले पनि मलाई देखिसकी छ। आज अर्कै चाहना अनि नौलो आवाज बोकेर आएको थिएँ। त्यसैले होला आज उसलाई भेट्दा नौलो मान्छे भेटेको जस्तो लाग्यो। राम्री मान्छेलाई तारिफ गर्नुपर्ने हो, सकिनँ। उसलाई भेट्दा सधैँ जिस्कने म आज जिस्कन त परै जाओस्। आवाज पनि बाहिर निस्कन मानिरहेको थिएन। ल, मलाई यो के भइरहेछ? छाडिदिए सबै कुरा अनि पहिले जसरी नै बोल भनेर आफूलाई सम्झाएँ र कुराकानी गर्ने सुरुवात गरेँ। खाजा खायौ? अनि तिमीले? मैले पनि खाएर हिँडेको। कतै व्यस्त त थिएनौ नि? मैले सोधेँ। नाइ, साँझमा प्रायः जसो फ्री नै हुन्छु, उसले भने। आज धेरै राम्री देखिएकी छौ। मैले बल्ल उसको तारिफ गर्दै जाउँ न कतै चिया कफीका लागि भनेर अनुरोध गरेँ। मेरो आवाज मसिनो र पहिलाभन्दा फरक निस्किरहेको थियो। हुन्छ भन्न टाउको हल्लाएर इसारा दिएकी थिए। हामी किनारा छाडेर पुलचोकतिर गयौँ। त्यहीँको एउटा रेस्टुरेन्टमा पछाडितिरको बारिएको टेबलमा गएर बसेका थियौँ। मलाई चिया नै मनपर्छ, मिल्क टी। अनि तिमी के लिन्छौ? उसलाई अरू अर्डर गर्न अप्ठ्यारो लागेको हो या मलाई साथ दिन खोजेकी हो? उसले पनि मिल्क टी नै लिने भए। मलाई त्यति बेला उसलाई चस्मिस भनिरहन असहज महसुस भयो। नाम भने अहिलेसम्म थाहा पाएको छैन। घर परिवार त परै जाओस्, नाम समेत थाहा नभएकी स्त्रीसँग प्रेमका कुरा गर्न गएको थिएँ। फेसबुकमा भएको उसको नाम अलि बेग्लै तरिकाले लेखिएको थियो, त्यसैले खासै ध्यान दिएको थिएन। उता मेसेन्जरमा म आफैले चस्मिस नाम राखिदिएको थिएँ। नाम सोधौँ कि जस्तो लाग्यो। फेरि आफैलाई रोकेँ। नाम पनि थाहा नभएको भन्दा उसको अपमान गरेको जस्तो हुनसक्छ। अहिले त्यही चस्मिस भनेरै काम चलाउनु पर्ला। चिया पिएर सकियो। अझै पनि म आफैसँग बोल्दै थिएँ। हामीबीच हेराहेर भन्दा कुरा भएकै थिएन।
त्यतिकैमा चस्मिस बोली, के हो तिमी त कुरा गर्ने भनेर बोलाउने अनि कुरै नगर्ने भन्न थाली। मनमा नै 1 2 3 गर्दै जे पर्ला पर्ला भनेर मनको कुरा राखेँ। हेर न केही कुरा गर्छु भनेर बोलाएको थिएँ, तर निस्किँदै निस्किएन। मलाई तिमीसँग बस्न अनि तिम्रो बारेमा जान्न मन थियो, आत्तिँदै एकै सासमा भने। बुझ्नेलाई इसारा काफी छ भने चाहिँ उसले पनि बुझी सायद टाउको निहुराएर बसेकी थिए। मुस्कान देखाउने ओठहरू बन्द भए पनि उसको आँखामा खुसीका भावहरू देखिएका थिए। अनुहार अझै उज्यालो भएको थियो। मैले भनेका ती 2 लाइन कुराहरूले हामी दुवै स्तब्ध भएका थियौँ। ऊ केही नबोली पुर्लुक्क मैतिर हेर्दै फेरि आँखा लुकाइरहेकी थिए। ओहो, बाहिर त अँधेरो भइसकेको रहेछ, अब जानुपर्छ, नत्र घरमा गाली खाइन्छ, चस्मिसले भनी। भोलि पनि भेटौँ न है, आज खै के भयो भयो, रात परिसकेको छ, आऊ म तिमीलाई छाडिदिन्छु भनेर उसको घर अगाडिसम्म पुर्याइदिएको थिएँ। मैले फेरि अनुरोध गरेँ, भोलि त्यही समयमा है भन्दै। ऊ घरतिर लागि। फिल्ममा जस्तै उसले मलाई फर्केर हेरी भने ल पर्छ सोचेर बत्ती नजिकै बसेको थिएँ। चस्मिस अलिकति भएको अँध्यारोलाई चिर्दै घर पुगी। भित्र छिर्नु अघि मैतिर फर्किएर हात हल्लाई। आहा, यति भएपछि अब मलाई के चाहियो। केटो बाइक मोडेर तुफान कुद्दै थिएँ। पुल्चोक पनि नपुग्दै फोन आयो। दीक्षाको रहेछ। खुसीमाथि एउटा अर्को खुसी थपियो। बाइक साइड लगाएर फोन उठाएँ। रुन्चे स्वरमा, के हो तिमी त झन् रिसाएको मान्छेलाई फकाउँछौ जस्तो लागेको थियो। उल्टै आफै रिसाएर गायब हुने भन्दै रुन लागि। मलाई त्यो सुनिरहनै मन लागेन। फोन काटेर दीक्षाको घरतिर गएँ। त्यहाँ पुग्ने बित्तिकै उसलाई फोन गरेँ। बाहिर आउँछौ कि भित्र आउँ भनेर फोन काटेँ। तलतिर उसको बाटो हेर्दै बसिरहेको थिएँ। सलले आफूलाई बेरेर आएकी थिए। केही नबोली एकान्ततिर गएर टुसुक्क बसी। के हो यो केटी भन्ने जात नै यस्तै होला। जे जस्तो भए पनि ऊ मेरो मिल्ने साथी हो। आज मैले फकाउनु पर्नेछ। उसको सामु गएर काउलो पार्दै, आइएम सरी, मेरो प्यारो साथीको चित्त दुखाएकोमा धेरै ठुलोवाला सरी। म काममा व्यस्त थिएँ त्यो दिन, अनि मोबाइल पनि घरमै छुटेको थियो। एकचोटिलाई भुलिदेऊ न प्लिज भन्दै अनुरोध गरेँ, तर पनि ऊ बोलिन। अब के गर्ने? हँसाउनु पर्यो सोचेर चुट्किला पनि सुनाएँ। हाँसो लुकाएकी हो कि हाँसो नै नलागेको त्यो थाहा पाएन। जाडो बढिरहेको थियो। म केवल एउटा पातलो हाइनेकमा थिएँ। मेरो शरीरमा कम्पन उत्पन्न हुन लाग्यो। दीक्षा, ल भयो, आऊ यता बस भन्दै आफूले ओढिरहेको सलले बेरिदिए। कस्तो न्यानो रहेछ, मेरै लागि तताएर राखे चाहिँ भयो। सुन न, हाम्रो ब्रेकअप भयो नि, त्यही भन्न अनि तिमीसँग भेट्न मन लागेको थियो। तिम्रो फोन नै उठेन, अनि रिसाए जस्तो गरेकी थिएँ तिमी फकाउन आउँछौ भन्ठानेर। तर बल्ल मैले फोन गरेर मात्र आयो भन्दै दीक्षाले आफ्नो गुनासो पोखी। ऊ बोली, मलाई त्यही खुसी लाग्यो। अब यस्तो हुँदैन भन्दै माफी मागेर फकाएँ। रात धेरै हुँदैछ, भोलि कलेजमै भेटौँला, अहिले जाऊ भनेर उसलाई पठाएँ अनि आफू पनि घरतिर लागेँ। सधैँ जसो रातिमै घर जाने भएकाले खासै मतलब गर्दैनन् घरकाले। खाना खाएर मोबाइलमा अलार्म राखेर सुतेँ। बिहान 5 बजे झिझो लाग्दो मोबाइलको आवाजले बिउजायो। उठेर अलार्म बन्द गरेँ। फेरि 10 मिनट सुतेर जानु पर्ला भन्दै पल्टिएको थिएँ। बिहानी पक्कको बिस्तारा निकै प्यारो लाग्ने, छाडेरै जान मन नलाग्ने। 10 मिनट भनेर सुतेको मान्छे निदाएछु। केही बेरपछि यो त अझै यहीँ सुतिरहेको रहेछ, नजाने हो कि कलेज छैन, 6 बजिसक्यो भन्दै मम्मीले उठाउनु भयो। सिरक फालेर जुरुक्क उठेँ। राम्रोसँग तयार नभई हतार गरेर कलेजका लागि निस्केँ। भर्खर लप पर्दैछ। झनै ह्यान्डसम बनेर जानुपर्ने बेला राम्रोसँग लुगा पनि मिलेको थिएन, ढिला भइसकेको थियो। सरले पढाउँदै रहेछन्। सरासर क्लासभित्र छिरेँ। चस्मिसतिर यसो आँखा घुमाएर हेरेको थिएँ। उसले हात घाँटीतिर लगेर केही इसारा गरेकी थिए। केही बुझेन। पछाडिको बेन्चमा गएर एक्लै बसेँ। दीक्षा पनि मैले नबोलाई अगाडिबाट मसँगै बस्न आएकी थिए। तिम्रो कलर मिलेको छैन भन्दै उसैले मिलाइदिए। आज जाउँ न कतै घुम्न भनेर उसले अफर गरी। दीपकसँग ब्रेकअप हुनुभन्दा अगाडि मैले अनुरोध गर्थेँ। अहिले दीक्षाले गर्न थाली।
घुम्न अरू कुनै दिन जाउँला, बरु यतै कतै जाने भए चाहिँ जाउँ भनेको थिएँ। त्यसो भए अस्ति गएको रेस्टुरेन्टमा जाउँ न त। अनि आज चाहिँ मेरो तर्फबाट पार्टी भनेकी थिएँ। के को पार्टी हो मैले सोधेन। म बिस्तारै सम्पन्न मान्छे हुँदै थिएँ। झगडा गर्ने साथी पनि छ अनि माया गर्ने प्यारी साथी पनि, अझ सुख दुःख अनि जीवनभरको साथ दिने प्रेमिका पनि बनाउँदै थिएँ। भयो, जीवनमा योभन्दा अरू धेरै खुसी माग्दिनँ, तर यी सम्बन्धहरू यसरी नै सुमधुर रहिरहन् भन्ने मेरो चाहना थियो। तर चाहना र वास्तविकता एउटै कहाँ हुन्छ र। हाम्रो मोनिकाजीको बिहे फिक्स भएको खबर त्यही दिन सुन्न पाइयो। अबदेखि कलेज आउँदिन होला भन्दै थिए। ओहो, भनेपछि यो बाँदरनीसँग झगडा अनि जिस्किन नपाइने भइयो। आज जाउँ हिँड तँ पनि, हामीसँगै रमाइलो गरौँला भनेको थिएँ। अनि एउटा कुरा, आफ्नो बुढासँग मसँग जसरी चाहिँ झगडा नगरेस् नि भनेर जिस्किन सुरु गरेँ। मोनिकाको 20 वर्षको उमेरमै बिहे हुन लागेको थियो। केटा जापानबाट आएको रहेछ। बिहेपछि उसलाई पनि उतै लाने कुरा भएको रहेछ। होइन, मेरो कानमा आजभोलि बिहे गर्दै विदेश लाने र जाने कुराहरू किन बजिरहेका छन्। हामी टिफिन टाइममै निस्कने भयौँ। मैले चस्मिसलाई दिउँसो कल गर्छु है भन्दै निस्किएको थिएँ। दीक्षा र मोनिका पनि मेरो पछि पछि आए। हामी त्यही डिमामा रेस्टुरेन्टमा गयौँ। दीक्षा र मैले हुक्का अर्डर गरेर पालै पालो तान्दै थियौँ। मोनिकालाई चाहिँ मन पर्दैन रहेछ। तिनैजनाले मोमो नै खाएका थियौँ। बिहान पख अरू खासै केही बनेको छैन भनेका थिए, त्यसैले त्यहाँ फोटो खिच्ने कार्यक्रम सकेर हामी सधैँ गइरहने नदी किनारा गएका थियौँ। माथिपट्टि त्यही जोरकुसुम पार्कतिर पहिलोपटक हामी 4 जना आएका थियौँ। अहिले केवल दीपक मात्र छैन। मङ्सिर महिना, जाडो अलि बढिरहेको छ। दुबो पलाएको मैदानमा बसेर घाम ताप्दै थियौँ। दीक्षालाई हामीसँग मोनिका आएको मन परेको थिएन। मोनिका बोल्दा दीक्षाको अनुहार बिग्रिएको जस्तै देखिन्थ्यो। खासै रमाइलो होला जस्तो लागेन। एकैछिन त्यहाँ बसेर अगाडि फर्कियौँ। त्यहाँबाट पुल्चोकसम्म सँगै हिँडेर मोनिका छुटी। हामी चोकको समीको मुनि चौतारामा बसेर गफ गर्दै थियौँ। दीक्षाले पर्सि मेरो जन्मदिन हो, सबैभन्दा पहिला तिम्रो विस चाहिन्छ अनि गिफ्ट पनि पर्सि मेरो घरमै आउनुपर्छ है भनेकी थिए। त्यसपछि उसलाई म्याजिक चढाएर आफू कलेजतिर गएँ। झन्डै बाइक छाडेर हिँड्न लागेको रहेछु मैले त। कहिलेकाहीँ मात्र लाँदा झुक्किने गर्छु। बाइक लिएर आफ्नो घर लागेँ। ओहो, म त चस्मिसकै अगाडि क्लास छाडी केटीहरूसँग घुम्न गएको थिएँ। उसले नराम्रो सोच्यो भने त खत्तमै हुन्छ। उनीहरू केवल साथी मात्र हुन् भनेर भन्नु छ चस्मिसलाई। मैले उसलाई मेसेज पठाएँ, तर ऊ अनलाइन रहेनछ। शङ्का र केही कुराको गलत बुझाइले सम्बन्धमा असर पार्छ भनेर अरू कसैले भन्नै पर्दैन। भर्खरै बनेको सम्बन्ध बिग्रिएको देखेको छु। अझ मेरो त सम्बन्ध नै बनिसकेको कहाँ छ र। सम्बन्धमा पुग्ने सिडीहरू चढ्दैछु। आज पनि उसँग भेट्न छ। भेटेर मिठा मिठा कुरा गर्न मन थियो। मलाई नारायणी पुग्न हतार भइसकेको थियो। कति बेला 4 बज्ला भन्दै कुरिरहेको थिएँ। अहिले त म झनै लफङ्गो जस्तै भएको छु। खालि घुम्ने, रमाइलो मात्रै गर्ने। पढाइ त मतलब नै छैन। 12 कक्षासम्म त पढाइ राम्रै थियो, तर कलेज आएपछि खत्तम नै हुन थाले। बेला बेलामा भविष्य भन्ने कुराले सोच्न बाध्य बनाउँथ्यो। कमाएको जति सबै आफै खर्च गर्ने, बचत केही पनि छैन। यसरी त हुँदैन जस्तो पनि नलागेको होइन। आज राम्रो सोच्यो अनि भोलि नै बिर्सिने बानी बसेको थियो। म 4 नबज्दै हामी भेट हुने ठाउँमा पुगेर चस्मिसलाई कुर्न थालेँ। पहिलोपटक कसैलाई कुर्दा पनि आनन्द आइरहेको थियो। अलि पछि ऊ पनि आइपुगे। कुराकानी, हाँसो मजाक बिस्तारै अगाडि बढ्दै थियो। उसको घरमा बाबा आमा हुनुहुँदो रहेछ। एउटा भएको दाइ चाहिँ पढ्नकै लागि युएसए गएको रहेछ। चस्मिसले पनि क्यानाडाका लागि अप्लाई गरेकी छु भनेकी थिए। 12को रिजल्टपछि प्रोसेस गरेकी रे। भिजा आएन भने 1 इयर लस्ट हुन्छ भनेर मात्र कलेज जोइन गरेकी हुन् भन्दै थिए। धेरै त होइन, केही मात्रामा भए पनि मैले पनि आफ्नो बारेमा सुनाएँ। उसलाई तिमी कस्तो मान्छे चाहन्छौ भनेर सोधेको थिएँ। मलाई धेरै माया गर्ने र धेरै ख्याल राख्ने अनि ढाँट्ने र घमण्डी मान्छे मन पर्दैन रे। नसोधेको प्रश्नको पनि उत्तर आयो। त्यति मात्र कहाँ हो र। एकैछिनपछि फेरि थपी, नसालु चिज सेवन गर्ने पनि मन पर्दैन भन्दै। घमण्डी त म छैन अनि झुट बोल्न पनि मन लाग्दैन, तर बेला बेलामा रक्सी पिउने गर्छु। जुन कुरा चस्मिसलाई मन पर्दैन
त्यसैलाई लुकाउन झुट पनि बोल्नुपर्ने हुन्छ। कस्तो आपत हो। उसलाई मन नपर्ने 2वटा काम मबाट हुनेवाला थिए। त्यो कुरा भने अलि असहज र नराम्रो जस्तो लाग्यो। रक्सी पिउन र चुरोट तान्न छाड्यो भने त झुट बोल्नु पर्दैन। अनि मेरो चस्मिसका लागि जाउ त्यति पनि छाड्न सक्दिनँ त म। आफ्नै स्वास्थ्यको लागि पनि राम्रो हुने। अनि सधैँ सेवन गर्ने बानी परेको पनि त छैन। ओके डन, छाड्छु भन्दै मनमा नै कुरा खेलाइरहेँ। हामी अर्को दिन पनि त्यहीँ भेटेका थियौँ। सधैँ नभए पनि 1-2 दिन बिराउँदै यतै भेटौँ भन्ने सल्लाह भएको थियो। त्यसको भोलिपल्ट दीक्षाको जन्मदिन थियो। पहिलो विस मैले नै गर्नुपर्छ भनेकी थिएँ। फेसबुकमा सबैले देख्ने गरी पोस्ट गर्न मन लागेन। फेरि अरूले नराम्रो सोच्लान् ठानेर मैले मोबाइलको नम्बरमा राति 12 बजे नै उसलाई जन्मदिनको शुभकामना पठाएको थिएँ। त्यसपछि सुतेर बिहान उठेपछि फेरि फेसबुकमा पनि उसको फोटोसँगै विस गरेँ। त्यो दिन पनि साँझमा चस्मिसलाई भेट्न गएको थिएँ। सामान्य कुराकानी भन्दा अरू केही भएन। म त्यहीँबाट दीक्षाको घर गएँ उसको बर्थडे मनाउन। म त्यसै पनि धेरै नचिनेका घरहरूमा गएको छु। त्यो त आफ्नै साथीको घर, के लजाउनु, होइन? त्यही पनि उसलाई बोलाएर सँगै जान पाए राम्रो हुन्थ्यो जस्तो लागेर दीक्षालाई फोन गरेँ। म बाहिर छु, लिन आउन भन्दै। बर्थडे गर्ल ठ्याक्कै पुतली जस्तै बनेकी थिए। रातो ड्रेसमा थिए। खै के भन्छन् यो ड्रेसलाई थाहा छैन। लेहेङ्गा होइन, 1 पिस पनि होइन, लामै थियो। गुलाब त यता पो फुलेको रहेछ। म भने बाटामा खोज्दै हिँडेको भन्दै सानो तारिफ चप्काइदिहालेँ। केक काट्ने सबै तयारी भइसकेको रहेछ। एउटा कोठाबाट दीक्षाको मम्मी चिटिक्क परेर आउनुभयो। दीक्षाका साथी, भाइ बहिनी, आफन्तहरू आएका रहेछन्। अलिकति भए पनि भिडभाड देखिएको थियो। केही छिनमै केक काट्न सुरु भयो। उसका आफन्तहरू टिका लगाउँदै कसैले उपहार त कसैले पैसा दिएका थिए। उसले मलाई पनि बोलाइ। थोरै केक काटेर उसलाई खुवाउन लागेँ। अलिकति मात्रै। मुसाको दाँतले टोकेझैँ गरी जुठो हालेर मैलाई खुवाई। अरू कसैले त देखेन भन्दै चारैतिर नजर घुमाए। कसैले ख्याल गरेका रहेनछन् सायद। उसलाई गिफ्ट दिएर अब म जान्छु भन्दै हिँड्न आँटेको थिएँ। दीक्षाले मानिन। खाना खाएर अनि सँगै नाचेसी मात्र जान दिन्छु, नत्र जान पाइँदैन भन्दै हात समाउन थाली। एकजना मोटी आन्टीले हामीलाई हेर्दै हुनुहुन्थ्यो। मलाई अलि असहज लाग्यो। मान्छेहरू चारैतिर छरिएका थिए। अलिक कुनातिर सोफा खाली रहेछ। म यतै बस्छु भनेर त्यहाँ बस्न गएँ। दीक्षाले सबैलाई केक दिएर एउटा प्लेटमा ठुलै पिस ल्याएर मेरो छेउमा बसी। ल, यो चाहिँ तिमी र मलाई भन्दै अगाडि तेर्साई। चम्चा पनि एउटा मात्र ल्याएकी रहेछ। मैले हामीलाई हेर्ने आन्टीतिर नजर घुमाएँ। उहाँले अझै पनि आँखा पुर्लुक्क पार्दै हेर्दै हुनुहुन्थ्यो। अर्को पनि चम्चा ल्याएर आउन। त्यो मोटी आन्टीले हामीलाई कस्तो शङ्का गर्दै हेरिरहेकी छन्। दीक्षालाई भने, ह्या छाडिदेऊ, शङ्का गरेर के हुन्छ र? त्यही पनि त्यो त छिमेकी आन्टी हो। नाटक नगरी यसैले खाऊ। जुठो खाए माया बढ्छ भन्ने थाहा छैन तिमीलाई भन्दै उसकै हातले खुवाई। दीक्षा झनै त्यो आन्टीले देखोस् भनेर अलि बढी नै गर्दै थिए। केक खाएर केही समय त्यहीँ गफ गर्दै थियौँ। त्यतिकैमा दीक्षाको मम्मीले 2वटा प्लेटमा खाना त्यहीँ ल्याएर आउनुभयो। हाम्रै लागि रहेछ। मैले चिनेको अरू कोही नभएकाले दीक्षा मलाई एक्लो महसुस हुन नदिन साथ दिइरहेकी थिए। उता त्यो आन्टीलाई भुल्ने बाटो नै हामी भएछौँ। खालि हामीतिरै नजर थियो। मैले हेर्दा अन्तै हेरेको जस्तै गरिरहेकी थिइन्। कस्तो अनौठो मान्छे होला। भयो, जति हेरे पनि मलाई के हुन्छ र भनेर वास्ता नै गर्न छाडिदिएँ। सबैले खाना खाइसकेपछि गाना बज्न थाल्यो। मलाई नाच्न लास्टै रमाइलो लाग्छ। नाच्न भने आउँदैन। त्यहाँ दीक्षा बाहेक अरू सबै अन्जान भएकाले खुलेर नाच्न सकेन। केवल दीक्षालाई साथ दिए जस्तै गरे। रात बढी नै भइसकेको थियो। अब त जानै पर्छ भनेर दीक्षालाई भने। उसले बल्ल आफ्नो मम्मीसँग मेरो परिचय गराई। मेरो सबैभन्दा नजिकको साथी हो भनेर। फेरि आउँदै गर्नु है बाबु भन्नुभएको थियो आन्टीले। कस्तो मिजासिली हुनुहुँदो रहेछ। ओठमा थोरै भए पनि मुस्कान बसिरहेको हुन्थ्यो। अन्तिममा चिनाजानी भएर छुटिएको थिएँ। बिहान कलेज, दिउँसो र साँझ काम, अनि काम नहुँदा चस्मिससँगै दिन बितिरहेको थियो। 1 महिना जति भएको थियो श्रुति अर्थात् चस्मिस र म प्रेममा परेको, तर अहिलेसम्म कसैले पनि प्रस्ताव गरेका छैनौँ। चस्मिस आखिरीमा क्यानाडा जाने भई। उसको भिजा पनि आयो। 2 हप्ता जतिमा जान्छु भनेकी थिए।
मलाई भने नरमाइलो लाग्यो। चस्मिस कलेज आउनै छाडिए। मैले महिनाभरि कमाएको 12-15 हजारको एउटा औँठी उसका लागि किनेको थिएँ। एक दिन शनिबार पारेर हामी डाँडाकालिका मन्दिर गएका थियौँ। कहिले पूजापाठ नगर्ने मैले त्यो दिन चस्मिसका लागि प्रार्थना गरेको थिएँ। त्यही मन्दिरमा औँठी उपहार दिएर प्रेम प्रस्ताव पनि राखेँ। उसले सजिलै स्वीकार पनि गरी। औँलामा हल्का लुज भएछ, अलिकति मोटाउनु पर्ने भयो भनेकी थिए। बल्ल बोलीले पनि एकअर्कालाई माया गर्ने भनेर व्यक्त गरियो। चस्मिस आँखा बन्द गर्दै नमस्ते गरेर केही माग्दै थिए। मैले सोधेँ के माग्यो भनेर, तर भन्न हुँदैन भन्दै टारी। हामी भेटेरै कुरा गर्दा पनि नपुगे जस्तो लाग्थ्यो। जसलाई बोल्न मन लागेको छ उसैले कल गर्दै समय बिताउने गर्थ्यौँ। बिस्तारै उसले नेपाल छाडेर जाने दिन पनि आइरहेको थियो। 4-5 वर्ष कुरा है भनेकी थिए बिहेका लागि। फ्लाइटको 2 दिन अगाडि भेट भएको थियो हाम्रो। मैले पहिलोपटक कुनै युवतीलाई चुम्बन गरेको थिएँ, त्यो पनि गालामा। त्योभन्दा अगाडि अहिले नै बढ्ने सोच बनाएन। हामी एकअर्कालाई निहालेर धेरै बेरसम्म बस्यौँ। मलाई चस्मिसलाई काखमा राखी यी 2 हातले च्यापेर राख्न मन थियो, तर धेरै उत्तलोपन अहिले उपयुक्त हुँदैन भन्ने मैले बुझेको थिएँ। हाम्रो त्यो भेट केही लामो समयका लागि अन्तिम भेट थियो। कलेज पनि सुनसान जस्तै हुन लाग्यो अनि मेरो जिन्दगी पनि। धन्न दीक्षा भने अझै कतै गएकी छैन। कहिलेकाहीँ उसको अर्कै नियत छ कि जस्तो लाग्ने गर्थ्यो। बिना कारण टाँसिन आउने गर्थी। दीक्षाले आफ्नो सबै दैनिकीहरू मलाई सुनाउने गर्छी, तर मैले भने उसलाई केही पनि सुनाएको छैन। चस्मिसले कल गरेकी थिए। फ्लाइटमा चढ्नु अघि पुगेपछि फोन गर्छु है बेबी भन्दै फोन राखेकी थिए। चस्मिसले पनि नक्कल पार्न सिकिसकी मेरै लागि भनेर। जति नै सोझो र पढन्दास भने पनि लभ गरेपछि बेबीसम्म भन्न भए पनि सिक्दा रहेछन्। कलेजमा दीक्षा सधैँ मसँगै बस्छे। आजभोलि सँगै बस्ने, खाजा खाने अनि कलेज बङ्क गर्दै घुम्न जाने गर्छौँ। एक दिन दीक्षा र म कलेज ड्रेसमै देवघाट घुम्न गएका थियौँ। दीक्षाले फोटो खिच्ने, भिडियो बनाउने गर्न थाली। उसँग हुँदा केही चिजको कमी भएको जस्तो लाग्दैन थियो। यसो गर उसो गर त्यहाँ जाऊ भन्दै मेरो फोटो अनि भिडियो खिचेकी थिए। हामीले मुख चुच्चो पारेर सेल्फी पनि खिचेका थियौँ। साँच्चै दीक्षा पनि भएन भने त म बिल्कुलै एक्लो हुन्छु। समय बिताउन पनि गाह्रो हुन्छ। हुन त चस्मिस फ्री हुने बित्तिकै मलाई फोन गरिहाल्छे। बोल्दा बोल्दै कहिलेकाहीँ बाई पनि नभनी निदाउने गर्छु। उसले भने राति जागेर कल गर्ने गर्थी। 4 घन्टाभन्दा बढी समयको फरक हुँदो रहेछ। यता 8 बज्दा उता 12 बजिसकेको हुन्थ्यो। सधैँ जसो फ्री भएपछि बल्ल उसले कल गर्ने गर्थी। दीक्षा म देवघाट घुम्न गएको दिन उसले कल गरिन। म रातिसम्म उसैको कलको प्रतीक्षामा थिएँ। सुतिसकेकी होली, भोलि आउला भन्दै म पनि सुतेँ। फेरि भोलिपल्ट पनि कल आएन, मेसेज पनि छैन। अर्को दिन 5 बजेतिर आफै कल गरेँ, उठेन। मेसेज पठाएँ तिमी ठिक त छौ नि भनेर। त्यसको 2 घन्टापछि बल्ल रिप्लाई आयो, ठिकै छु मात्र लेखेको थियो। हिजो आज तिम्रो फोन नै आएन, कतै केही भयो कि भनेर डराएको थिएँ। यदि केही भएको छ भने भन है, नलुकाई भन्दै एउटा लामो मेसेज पठाएँ। रिप्लाई आउन ढिला गर्यो। फेरि कल गरेँ, उठाई। के भयो तिमीलाई, किन नबोली कि? मैले सोधेँ। होइन केही पनि भएको छैन, तिमीसँग नबोली बस्न सक्छु कि नै भनेर विचार गर्दै थिएँ। उसले भने लौ किन नबोली बस्ने हो र, परेको छैन त्यस्तो विचार गर्न। तिमी नबोली बसे पनि म सक्दिनँ, त्यसैले बिन्ती त्यस्तो नगर। हल्का ठुलो स्वरमा सम्झाएँ। के थाहा तिमी अरूसँग लाग्ने हो कि? तिमी अरूसँग लागे त मैले कसलाई फोन गर्ने, कोसँग कुरा गर्ने भन्न थाली। होइन यो मान्छेलाई के भयो, म छक्क परेँ। के भयो र, प्लिज भन न, नत्र म खाना नखाइ भोक्कै बस्छु अनि भोक्कै मर्दिन्छु। फिल्मी कुरा चप्काइदिइहालेँ। के होइन, मलाई तिमी कलेज छाडी त्यसरी दीक्षासँग घुमेको मन पर्दैन। ओहो कुरा त्यस्तो पो हो भनेपछि सायद दीक्षाले फोटो हालेकी रहेछ फेसबुकमा, त्यही देखेर हुनसक्छ। 3-4 दिनपछि बल्ल फेसबुक खोलेँ। कुरा गर्नुपर्दा मेसेन्जरबाटै गर्ने गरेको थिएँ। फेसबुकको वालमा अझै पनि मनिकाले हालेको
आफ्नो बिहेको फोटो अगाडि आइरहेको थियो। कमेन्ट नगरेसम्म नछाड्ने जस्तो लागेर नाइस भन्दै कमेन्ट गरेको थिएँ। फेरि अधुरो भएको जस्तो लागेर डिलिट गरेँ र नाइस जोडी लेखिदिएको थिएँ। अलि तल दीक्षाले हालेको पोस्ट आयो। माथि फन विथ फेभरेट पर्सन भनेर लेखेकी थिए। अनि तल हाम्रो सेल्फी अनि मेरो फोटो भिडियो हालेकी रहेछ। चस्मिस यही देखेर मसँग नबोलेकी रहेछ। उसलाई पनि दिपकलाई जस्तै जेलेसी फिल भएछ। मलाई डर लाग्यो, भर्खरै बसेको प्रेम टुट्ने त होइन भनेर। मैले चस्मिसलाई धेरै सम्झाएँ। अबदेखि दीक्षासँग नघुम्ने पनि भने। दिनहरू फेरि सामान्य नै बित्दै थियो। माघ महिना अन्तिमतिर पुगेको, जाडो पनि अत्याधिक भइरहेको थियो। सिरकभित्र पसेर दीक्षासँग च्याटिङ अनि चस्मिससँग कलमा कुरा भइरहेको थियो। आवश्यकता भनौँ या बाध्यता, दुवैजना मेरो जीवनमा उत्तिकै जरुरी छ। अहिले कसै एउटालाई चटक्कै छाड्न सक्दिनँ म। श्रुति मेरी चस्मिस, उसलाई छाड्ने त कुरै भएन। अनि दीक्षा, ऊ मात्र त छे एउटा नजिकको साथी, जसले गर्दा कलेज अनि बाहिर पनि कोही भएको अनुभव गरिरहेको छु। उसलाई छाडेँ भने त एक्लो हुन्छु म। त्यसैले दुवैजनासँग सँगै कुराकानी चलिरहेको थियो। दुवैजनासँग कुरा गरिरहँदा चस्मिसले लभ यु बेबी भनेकी थिए। मैले लभ यु टु भन्दै टाइपिङ पनि गरेछु। दीक्षालाई गयो। चस्मिसलाई पछि कल गर्छु है भन्दै काटेँ अनि दीक्षालाई हतार गरेर भोइस मेसेज पठाइहालेँ। मोबाइल ह्याङ भएछ के टाइपिङ भयो भन्दै अरू पनि जथाभावी टाइपिङ गरेर पठाएँ। गन्जा गोल भयो। नेट अफ गरेर सुतिहालेँ। बिहानै उठेर चिटिक्क परेर कलेज गएको थिएँ। कलेजमा केही युवतीहरूको हातमा रातो फुल थियो। चारैतिर होहल्ला चलेको जस्तै देखिन्थ्यो। आज के रहेछ भन्ने सुईको समेत थिएन मलाई। दीक्षा पनि पहिले नै आइसकेकी रहेछ। पछाडिको बेन्चमा गएर बसेकी थिए। उसले ह्याप्पी रोज डे भन्दै गुलाबको फुल दिएकी थिए। ए आज रोज डे पो रहेछ। ह्याप्पी रोज डे भनेर पहिला पनि धेरैले भन्थे, तर यसरी फुल नै कसैले दिएको थिएन। बुद्धु मान्छे, उसले यसरी फुल दिनुमा केही थियो थिएन वास्ता नै गरेन। उल्टै दीक्षाले दिएको फुलको फोटो खिचेर चस्मिसलाई ह्याप्पी रोज डे भन्दै पठाएँ। दीक्षाले मलाई फुल दिएको क्लासका एक दुईजनाले देखेका रहेछन्। एकैछिनमा लभ पर्यो भन्दै चिच्याउँदै थिए। फुल दिँदैमा लभ नै पर्छ भन्ने कहाँ छ र। मैले वास्ता नगरी छाडिदिएँ। हामी धेरै नजिकका साथी हौँ। सँगै हिँड्दैमा फुल दिँदैमा प्रेम नै भन्न उपयुक्त हुँदैन। मैले दीक्षालाई मित्रताभन्दा अरू नजरले हेरेकै छैन। सायद दीक्षाले पनि साथी नै सम्झेर दिएकी होली। नेटमा खोजेर हेरेँ। भोलि प्रपोज डे रहेछ। दीक्षाको मनमा के छ भन्ने कुरा पक्कै पनि भोलि थाहा भइहाल्छ भन्ने ठाने। अर्को दिन सदाको चाहिँ उही समयमा कलेज गएको थिएँ। दीक्षा पहिले नै आएर गेटभन्दा बाहिर मेरै प्रतीक्षा गर्दै रहेछ। हाम्रो भेट हुने बित्तिकै आज नपढ्ने, जाउँ हिँड घुम्न भन्दै हात समाए। मैले भनेको कहिल्यै नाइ भनेकी छैन दीक्षाले, अनि मैले चाहिँ कसरी इन्कार गर्नु। हामी लाइन चोकबाट म्याजिक चढेका थियौँ। कता जान लागेको हो मलाई थाहा थिएन। दीक्षाको तालमै हिँडेको थिएँ। उसले मेरो लागि सरप्राइज पनि राखेकी छु भनेकी थिए। म अलमलमा परेँ। कस्तो खालको सरप्राइज रहेछ भनेर। हामी जाने चाहिँ कता हो मैले सोधेँ। आँपटारीतिर हो, हिँड न पहिला उसले भने। हामी आँपटारी चोकैमा झरेका थियौँ। दीक्षा देवघाट जाने बाटोतिर देखाउँदै थिए। जङ्गलको बाटो, त्यति धेरै मान्छेहरू हिँड्दैनन्। अलिअलि आउनेहरू बाइक र अटोमा आउने गर्छन्। बाटोबाट अलिकति भित्रपट्टि गएर आज के हो थाहा छैन तिमीलाई उसले सोधी। नाइ किन र, आज कुनै स्पेसल दिन हो र म अन्जान भने। ओके त्यसो भए एकैछिन है भन्दै कुर्न लगाए। रोक है भन्दै ब्यागबाट केही निकाल्दै थिए। पेपरहरू रहेछन्। दुईवटा खुट्टा टेकेर केही नबोली पेपरहरू देखाउन थाली। इङ्ग्लिसमा रहेछन्। ओ माई गड, पहिलो पटक यसरी केटीले प्रपोज गरेको देखेको थिएँ। त्यो पनि आफैलाई। म खुसी हुनु कि दुखी। मेरो चस्मिससँग लभ नपरेको भए दायाँ बायाँ केही सोच्ने थिएन। तर अहिले त म स्वीकार गर्न सक्दिनँ। म अरू कसैसँग सम्बन्धमा छु। उता दीक्षालाई के भनौँ, हक्कमक्कमा भएको थिएँ।
सिधै अस्वीकार गर्दा उसलाई गुमाउँछु जस्तो लाग्यो। त्यसैले सम्झाउन थालेँ, सम्बन्धमा बस्नुभन्दा मित्रता नै उचित हुन्छ। हामी साथीमै खुसी छौँ। फेरि यो प्रेम भन्ने कुरा राम्रै हुन्छ भन्ने पनि त हुँदैन। त्यो त तिमीलाई पनि थाहा छ नि। मैले हाम्रो सम्बन्ध मित्रताभन्दा माथि सोचेको छैन। म तिमीलाई सधैँ यसरी नै एउटी प्यारी साथीको रूपमा हेर्न चाहन्छु। प्लिज मलाई बुझ्ने कोसिस गर भन्दै अलि बढी नै सम्झाएँ। दीक्षा एउटा कुनामा गएर रुन लागि। यो कस्तो आपत आइलाग्यो। मैले रोएको मान्छेलाई आजसम्म फकाएको छैन। अनि उता दीक्षा त्यसरी रोएर बसेको पनि हेरेर बस्न सक्दिनँ। उसको प्रस्ताव स्वीकार नगर्नुको कारण सुनाउँछु भन्दै ऊ बसेको ठाउँमा गएको थिएँ। दीक्षा उठेर हिँड्न लागि, मसँग केही नबोली। मैले भन्छु भनेको कुरा सुनाउन पाएन। उसको पछि पछि गएँ। जे सोचेको थिएँ त्यस्तै भयो। उसको प्रस्ताव नै अस्वीकार त कहाँ गरेको थिएँ र। केवल सम्झाउँदा पनि दीक्षा चित्त दुखाएर मलाई छाडेर हिँडेकी थिए। सायद मैले सम्झाउन जानेन होला, उसलाई फकाउन सकेन होला। दीक्षा धेरै नै निराश भएकी थिए। मेरो लागि त्यसरी रोएकी थिए जसरी सायद दीपकसँग सम्बन्ध टुट्दा पनि रोएकी थिइनँ होला। मेन बाटो निस्किएर म्याजिक चढ्नु अगाडि एकपटक फर्केर हेरेकी थिए। एकदमै खिन्न लाग्दो पल थियो त्यो। मेरो जिउ नै थाकेको जस्तै भयो। अलिकति पनि हिँड्न मन लागेको थिएन। म्याजिक चढेर शहीद चोक अनि त्यहाँबाट घर गएँ। दीक्षा त्यो साथी थिए जसलाई मैले गरेका सबै कुराहरू राम्रो लाग्थ्यो। हामी दुईले एकअर्काको कुरामा नाइनास्ती गर्दैनथ्यौँ। उसँगै बसेर चुरोट अनि बियर लिँदा पनि उसलाई फरक पर्दैन थियो। हाँसो मजाक पनि धेरै नै हुने गर्थ्यो। नाइ, म दीक्षालाई कदापि गुमाउन चाहन्न। उसलाई पनि त मेरो साथको आवश्यकता पर्छ। हाम्रा ती रमाइला पलहरूले पक्कै पनि उसलाई मदेखि टाढा हुन दिँदैनन् होला। मलाई किन यति साह्रो पीडा भइरहेको छ। दीक्षाको आँखामा देखेको आँसुले मलाई पनि रुवाइरहेको थियो। साथीको लागि पनि रुने भइदो रहेछ। साथी नै त होला नि, होइन? प्रेममा त म चस्मिससँग छु। तैपनि दीक्षा त्यसरी नबोली हिँड्दा मलाई किन असह्य भइरहेको छ। त्यो दिन बिस्तारामै कुरा खेलाउँदै बित्यो। निद्रा भन्ने कुराले पनि छाडेर हिँडेको जस्तो छ। मलाई खुसी बनाउने कुराहरू एक एक गर्दै टाढिँदैछन्। म एक्लिँदैछु फेरि। मलाई यो एक्लोपन मनै पर्दैन। अलिकति गर्दै कमाएको सबै कुराहरू गुमाएको जस्तै लाग्यो। रातभरि छटपटीमै बित्यो। बिहानी पख बल्ल निद्रा लागेको थियो। फेरि मोबाइलको अलार्मले जगायो। आँखा मिच्दै उठेर कलेजका लागि तयार भएर निस्किएँ। दीक्षा कलेज त आउली सोचेको थिएँ। गेट बाहिर कतै देखेन। क्लासभित्र गएँ, अझै आएकी रहेनछ। पहिलो पिरियड सकिँदा पनि ऊ आइन। ब्याग बोकेर बाहिर निस्किँदै थिएँ। त्यतिकैमा एकजना केटीले बोलाएको सुने। ऊ मेरै छेउमा आएर यो दीक्षाले दिन भनेको भन्दै फुलबुट्टे कागजले बेरिएको एउटा सानो चिटिक्क परेको गिफ्ट दिएकी थिए। बल्ल मनमा शान्ति छायो। निराशा छाएको अनुहारमा हल्का मुस्कान आयो। मलाई त्यो गिफ्ट खोलेर हेर्न मन लागिसकेको थियो। नबोली हिँडेको मान्छेले पठाएको उपहार पाउँदा मेरो खुसीले सीमा नागेर आकाश उड्दै थियो। घर पुगेर गिफ्ट खोलेँ। ओहो, कति धेरै चक्लेट, किटक्याट, डेरी मिल्क, चोकोपाई, धेरै मलाई मनपर्ने चक्लेटहरू रहेछन्। चक्लेट नै चक्लेटले भरिएको गिफ्टको तलपट्टि एउटा चिठी पनि रहेछ। ह्याप्पी चक्लेट डे। चक्लेटको मिठास चाहिँ तिम्रो जीवनमा पनि मिठास छाओस् अनि त्यो मन पनि परिवर्तन होस् भनेर लेखिएको रहेछ। मलाई थाहा थियो ऊ मसँग रिसाएर बस्नै सक्दिनँ भन्ने। तर सम्बन्धलाई लिएर उसको मानसिकता भने परिवर्तन नै भएको छैन। मेरो र चस्मिसको बारेमा उसलाई भन्नै पर्छ सोचेर म्यासेन्जरमा मेसेज गर्ने प्रयास गरेँ। तर मिलेन। कल गर्दा पनि व्यस्त छ मात्र भनिरह्यो। भोलि फेरि टेडी डे रहेछ। भोलि पनि कलेजमा केही न केही आउँछ कि भन्ने आशा गर्न थालेँ। उता चस्मिसलाई केही थाहा नभएको हो कि फेरि अरू केही मेरो बारेमा सुनेर हो। मैले पठाएको ह्याप्पी रोज डेको रिप्लाई मात्र आएको थियो। हुन त एकचोटि हिजो फोन गरेकी रहेछ। मैले केही थाहा पाएनछु। अर्को दिन पनि कलेजमा त्यही केटीले
सबैको अगाडि क्लासमा सानो गिफ्ट दिएकी थिए। मैले राम्रोसँग चिनेको कोही छैनन् क्लासमा, एक्लै भएको थिएँ। देख्नेले जेसुकै भने पनि मतलब भएन। पछाडिको बेन्चमा बसेर गिफ्ट खोलेँ। सानो एक जोडी केटा र केटी किस गरेको प्यारो गिफ्ट थियो। त्यसमा पनि एउटा चिठी राखिएको थियो, ह्याप्पी टेडी डे। किस र हकको प्रतीक्षा चाहिँ नगर्नु, त्यो तब पाउँछौ जब तिमी पनि मलाई मन पराउँछौ। त्यही तिम्रो प्यारी दीक्षा, आई लभ यु भनेर लेखिएको थियो। कस्तो पागल नै रहेछ, उसलाई सम्झाएर बुझ्दैन जस्तो छ। मैले त अरू नै कसैलाई मन पराउँछु अनि उसलाई पनि कसरी माया गर्छु भन्नु। म दीक्षासँग प्रेममा बस्न चाहन्न, तर उसले गरिरहेको क्रियाकलापहरूले मलाई उतिर आकर्षित गरिरहेको छ। आजसम्म यसरी कसैले उपहार दिएका छैनन्। आफूले केही नपाए पनि मेरा लागि दीक्षाको चासो र माया साँच्चै नै प्यारो छ। 5औं र 6औं दिनमा न गिफ्ट न खबर केही पनि आएन। 7औं दिन अर्थात् भ्यालेन्टाइन डेका दिन बिहानै पख दीक्षाको घर गएको थिएँ। दीक्षाको मामुसँग परिचय भइसकेको थियो। उहाँले पनि फेरि आउँदै गर्नु है भन्नुभएको थियो। त्यसैले मलाई अप्ठ्यारो लागेको थिएन। मैले बाटोबाटै दीक्षालाई छतमा देखेको थिएँ, तर पछाडिको भाग मात्र। अनुहार अन्तै फर्किएको थियो। उसको घर अगाडि बाइक रोकेर फेरि हेर्दा ऊ त्यहाँ थिइन। सायद तलै आउँदैछ ठानेर बाहिरै कुर्दै बसेँ। 10 मिनट कुर्दा पनि आइन, त्यसैले भित्रै गएँ। आन्टीले खाना बनाउँदै हुनुहुन्थ्यो। उहाँसँग एकैछिन राम्रै कुरा भयो। घर परिवारको बारेमा पनि सोध्नु भएको थियो। केही बेर चिनाजानी भएपछि मैले दीक्षाको बारेमा सोधेँ। ऊ त 3-4 दिन भयो सन्चो छैन भन्दै खाना पनि खाएकी छैन भन्नुभएको थियो। होइन, मेरै लागि पागलपन्ती गरेकी हो कि सन्चो नभएको? आन्टीलाई सोधेर उसको कोठामा गएँ। आन्टी पनि सँगै आउनुभएको थियो। खाना पनि खाने होइन, अनि कहाँबाट सन्चो हुन्छ? ल बाबु, यसलाई राम्रोसँग सम्झाइदिनु है भन्दै किचनतिर जानुभयो। खै के भनेर सम्झाउनु मैले? निधार छामेँ, ज्वरो चाहिँ रहेनछ। प्रेममा बस्न चाहन्न भन्दा त यो हाल छ, अरू के भनेर सम्झाउनु खै? मलाई भुलिदेऊ, म अरू कसैसँग प्रेम गर्छु भन्दा झनै के हाल गर्ली भन्ने चिन्ता लाग्यो। दीक्षा, सुन न, हामी मित्रतामै पनि खुसी थियौँ नि। फेरि नचाहेर मैले तिमीलाई माया गर्छु भनेर प्रेममा पर्दा पछि फेरि एकअर्कालाई हामी मन नपर्न पनि त सक्छौँ नि, होइन? झन् तिमीलाई त थाहा हुनुपर्ने हो यो माया प्रेमका बारेमा। फेरि पछि एकअर्कासँग बोल्दा पनि नबोल्ने हुन पनि त सक्छ। साथीको रूपमा सधैँ रमाउन सक्छौँ, अनि झगडा नै परे पनि फेरि बोल्न पनि सकिन्छ। तिमी बुझ न भन्दै मसिनो स्वरमा सम्झाएँ। ऊ बोल्न त परै जाओस्, मतिर हेर्दा पनि हेरिन। ओ मिस, के हो, म नजिक हुँदा नबोल्ने अनि चक्लेट र गिफ्ट चाहिँ पठाउने? ल ठिकै छ, मसँग नबोल, तर खाना त खानुपर्छ नि। दीक्षाले झनै मुख लुकाई। उसलाई मेरो कुराहरू उपदेश दिए जस्तै लागेछ सायद। प्लिज मतिर हेरेर कुरा गर न, मलाई पुरानै दीक्षा चाहिन्छ, नत्र म पनि जान्छु, कहिल्यै भेट्न आउँदिन। अनि आफै खोज्दै हिँड्नु पर्ला भन्दा पनि फरक परेन। अब त अति भयो। मैले भन्न नचाहेको कुरा एक्कासी निस्कियो। यसरी त म तिमीसँग सम्बन्धमा बस्न सक्दिनँ। रिसाउने मान्छे मलाई पनि मन पर्दैन। यसरी त मलाई पाउँदिनौ, जङ्गिएर भने। बल्ल उठेर मुसुक्क हाँस्दै, आई लभ यु भनिदेऊ न त, म कहिल्यै रिसाउन्न भन्न थाली। नाटकी, कस्तो नाटक गर्न सकेको? यो सब मेरै लागि हो? मैले सोधेँ। भन्दै टाउको हल्लाए। साइको, कति माया गर्छौ मलाई? तिमीलाई पाइन भने मर्दिन्छु भन्दै काउलो पारेर हात समाए। थाहा छैन, म किन उसलाई फकाउन यहाँ आएको छु, किन उसलाई त्यसै छाडेर बिर्सन सक्दिनँ। यी प्रश्नको उत्तर म आफैसँग पनि छैन। ल ठिकै छ, तिमीलाई म मन पर्छ, त्यसैले मलाई माया गर्न सक्छौ, तर मैले त्यस्तो कल्पना पनि गरेको थिइनँ। त्यसैले मलाई अलि धेरै समय चाहिन्छ। तिमीसँग अझै समय बिताएर राम्रोसँग बुझ्न चाहन्छु। सहज भयो भने म पनि तिमीलाई माया गरौँला, नत्र फेरि पछि। मुख थुनिदिए। नाइ, त्यो पछि मात्र नभन। पहिला माया गर्छु त भनेर हेर, तिम्रो बिहे नै भए पनि छाड्दिन। बाँचुन्जेल पनि धेरै माया गर्छु भन्न थाली। यस्ता कुराहरू सिनेमा मात्रै हुन्छन् जस्तो लागेको थियो। दीक्षा साँच्चै पागल प्रेमी जस्तै भएकी थिए, जसको उदाहरण त देखिसकियो। ओके बाबा, तर मलाई केही महिना त दिन सक्छौ नि?
भन्दै बिन्ती नै गरेँ। बल्ल तल्ल मानी, त्यो पनि केवल 1 महिनाका लागि। हामी साथीकै रूपमा रहने भयौँ। हुन त 1 महिना थोरै होइन। समय मागेर राम्रोसँग सम्झाउँछु सोचेको थिएँ। अब खाना खाने अनि भोलिदेखि कलेज पनि आउनुपर्छ है भन्दै निस्किँदै थिएँ। आन्टीले बाबु खाना खाएर जानु होला, बस्नु भन्दै हुनुहुन्थ्यो। होइन आन्टी, अरू कुनै दिन आउला नि खान, बरु दीक्षालाई टन्नै खुवाउनु। खान्छे अब, खाइन भने मलाई भन्नु है भन्दै निस्किएँ। थाहा छैन हाम्रो सम्बन्ध के हुने हो भनेर। यति थाहा छ कि म चस्मिसलाई मन पराउँछु अनि दीक्षालाई कुनै पनि हालतमा गुमाउन चाहन्न। आज प्रेम दिवस, माया गर्नेहरूको दिन। म चाहिँ चस्मिससँग कुरा हुनुभन्दा अगाडि दीक्षासँग कुरा गर्न गएको थिएँ। चस्मिस खालि परिपक्वताका कुरा गर्छे। उसलाई माया देखाउन र जताउन आउँदैन। अनि म पनि उस्तै। चस्मिससँगको सम्बन्ध घुमाएको जलेबी जसरी बेरिएको छ, तर मिठास छैन। माया भएर पनि त्यो गुलियोपन हामी दुवैले पाएका थिएनौँ। कथा ठ्याक्कै म माथि उल्टिँदैछ। पहिला दीक्षा र दीपकको माया फिका मैले बनाएको थिएँ। अहिले दीक्षाले मेरो अनि चस्मिसको प्रेमलाई खाली पाना जस्तै महसुस गराइरहेकी थिए। मैले आफैलाई बार बार त्यही प्रश्न गरिरहेको हुन्छु, आखिर किन? दीक्षाका हरेक कुराहरू प्यारो लाग्छ मलाई। होइन, म यी कुराहरूमा बहकिनु हुँदैन। 4 वर्षसम्म कुर्न भनेकी थिए चस्मिसले। मलाई चस्मिससँग बिहे गरेर उतै क्यानाडातिर लाइफ सेटल गर्ने ठुलो रहर छ। नेपाल बस्दा जिन्दगी नै रमाइलो भन्दै बित्ला जस्तो लाग्छ। मलाई धेरै पैसा कमाउनकै लागि भए पनि ठुलो देश जाने रहर छ। आजभोलि दिमागमा धेरै कुरा खेल्न थालेका छन्। अनेक विचारहरू दौडिरहेका हुन्छन्। मेरो मस्तिष्क नाना थरीका कुराहरू खेल्ने बाँझो मैदान जस्तै भएको छ। श्रुति होइन, श्रुतिभन्दा अलि झुक्किनुहुन्छ होला। त्यही चस्मिस। उसको व्यस्तताका कारणले प्रेम दिवस पनि खल्लो भएको थियो। जति व्यस्तै भए पनि लभ युसँगको एउटा सानो म्यासेज त पठाउन सक्थे। सधैँ रात पर्दा मात्र फोन गर्छे। बोल्दा बोल्दै कहिले ऊ अनि कहिले म निदाइसकेको हुन्थेँ। हिजो के कुरा भयो भन्ने भोलिपल्ट याद हुँदैन थियो मलाई। त्यो दिन पनि राति फोन आयो। खुसी भएर फोन उठाएको थिएँ। म हेलो हेलो भन्दै बोलिरहेँ। धेरै बेरपछि बल्ल चस्मिस बोली, हेमन्त आई हेट यु। तिमीले मलाई धेरै कुरा लुकाएको रहेछौ, मलाई धोका दिँदैछौ भन्दै रुन लागि। म अलमलमा परेँ। होइन, के भयो फेरि? मैले सोधेँ। तिमी पहिलो रोजाइ थियो मेरो, तर तिमी अरू कसैसँग रमाउँदै हिँडेको छौ भन्ने सुने। गिफ्ट पनि आउँछ रे तिमीलाई। मैले दीक्षासँग नहिँड्न भन्दा पनि हरेक पल उसैसँग हुन्छौ रे। अरू के भनौँ तिमीलाई? मैले उसलाई त्यहीँ रोकेँ। उसलाई शङ्काको रोगले छोइसक्यो। यी सबै कुराहरू थाहा पाएपछि कसले पो शङ्का नगर्ला र। चस्मिसले जासुस पनि राखेकी रहेछ। मैले सबै यथार्थ कुरा सुनाएँ। दीक्षाले मलाई मन पराउँदी रहेछ, तर मैले मन पराउँदिनँ। त्यो केवल उसको एकहोरो माया मात्र हो भनेर बुझाएको थिएँ। चस्मिस मेरो कुरा बुझ्ने अवस्थामा थिइन। अन्तिम पटक एउटा मौका दिन्छु। यदि तिमी मलाई साँच्चो माया गर्छौ भने दीक्षालाई इग्नोर गरेर टाढा बस, नत्र म आफै तिमीसँग टाढा हुन्छु भन्दै फोन काटी। कस्तो खालकी मान्छे होली। उसैको लागि भनेर त्यस्तो माया गर्ने एउटी राम्री युवतीको प्रस्ताव इन्कार गरे। तैपनि मैमाथि यो के भएको? त्यही चस्मिसको लागि उसले भन्दा ज्यादा माया गर्ने दीक्षाको माया त्यागिरहेको छु। उसले बुझ्नुपर्ने हो। यो शङ्का भन्ने चिज नभइदिएको भए सायद धेरै सम्बन्धहरू बिना कारण छुट्दैन थियो होला। यो शङ्का र रिस कति शक्तिशाली हुन्छ भन्ने कुरा नजिकैबाट अनुभव गर्दैछु। भोलिपल्ट कलेज जान मन थिएन। उता दीक्षालाई बोलाएर फेरि आफू नजान पनि भएन। सम्बन्ध, रिस अनि यो शङ्का भन्ने कुरामा अल्झिएर बस्नु छैन मलाई। जिन्दगी 2 दिनको होइन र? अनि किन निराश हुनु? मलाई जता खुसी मिल्छ म त्यतै जान्छु। चस्मिससँगको वार्तालाप भन्दा दीक्षासँगको साथमा रमाउन मनपर्छ। दीक्षाले पनि त मित्रताका लागि आफ्नो प्रेम छाडेकी थिए। यदि चस्मिसलाई मेरो दीक्षासँगको मित्रता नराम्रो लाग्छ भने मेरो पनि भन्नु केही छैन। म कलेज पनि गएँ। दीक्षा पनि आएकी रहेछ। ऊ मसँगै बसी। एकपल पनि हामी टाढा भएका थिएनौँ। कलेज सकिएपछि बल्ल आफ्नो बाटो लागेका थियौँ। त्यो दिन चस्मिसको म्यासेज आएको रहेछ।
तिमीलाई अलिकति पनि मेरो माया लाग्दो रहेनछ। भयो, अब म सक्दिनँ, मैले भनेको मानेनौ, ठिकै छ, अबदेखि म तिमीसँग बोल्दिनँ, अनि त्यही दीक्षासँगै रमाउनु, आई हेट यु फर एभर भनेर पठाएकी थिए। मैले त्यति बेला भने सम्झाउने मौका नै पाएन। उसले मलाई ब्लक गरिसकेकी थिए। 2 हप्ता नै बितिसकेको थियो, तर चस्मिसको म्यासेज भने आएन। अझै पनि सामान्य हुन्छ भन्दै कुरेको थिएँ, तर कुरा नै भएन। मसँग उसको विदेशको नम्बर थिएन अनि फेसबुक मेसेन्जर ब्लक गरेकी थिए। मैले प्रयास गरेर पनि सफल भएन। उताबाट भने एउटा सानो प्रयास पनि गरिनँ। यतातिर दीक्षाले दिएको 1 महिना समयको 20 दिन जति भइसक्यो। उसलाई सम्बन्धमा नबस्न सम्झाउँछु भनेर मागेको समयमा उल्टै दीक्षाले मलाई फकाइरहेकी थिए। नडाँटी भन्ने हो भने म दीक्षामै हराउन थालिसकेको थिएँ। चस्मिस बोल्न छाड्दा पनि त्यति दुःख लागेको थिएन। सायद मेरो साथमा दीक्षा थिए, सधैँ मेरो ख्याल राख्ने अनि धेरै माया गर्ने मान्छे। मलाई बिस्तारै आभास हुँदै थियो, माया चाहेर अथवा जानेर मात्र गरिँदैन, कुनै सम्बन्ध आफै पनि बन्दा रहेछन्। त्यसैले त होला मलाई दीक्षाको र दिपकको सम्बन्ध मनै परेको थिएन। मोनिका पनि त साथी हो, उ टाढा जाँदा खुसी नै थिएँ। अनि चस्मिस आफ्नै प्रेमिका, ऊ बोल्न छाड्दा समेत नरोएको म दीक्षाका लागि भने यी आँखाहरू रसाएका थिए। निन्द्रा पनि लागेको थिएन। यदि माया नभएको भए किन ऊ बिना खुसी हुन सक्दिनँ म आफ्नै किन प्रश्नको उत्तर नभेटेर तडपिरहेको थिएँ। अब बल्ल बुझ्दैछु किन भनेर। म दीक्षालाई मेरो मस्तिष्कले होइन, भित्री मनदेखि नै एक अनौठो प्रेम गर्दो रहेछु, एउटा आत्मीय माया। यो आत्मीय सम्बन्ध केवल कथा र फिल्ममा मात्र हुन्छ भनेको थिएँ, होइन, वास्तविक जीवनमा पनि हुँदो रहेछ। दिमागले कहिल्यै दीक्षासँग सम्बन्ध बनाउने सोचेको थिएन। झनै ऊ त साथी मात्र हो भनेर दिमागभरि कुरा खेल्दा खेल्दै पनि दीक्षातिरको मेरो यो झुकावलाई के भनौँ म, कस्तो सम्बन्ध भनौँ। उसलाई आफ्नो प्राणभन्दा पनि बढी चाहन्छु। हो, म दीक्षालाई माया गर्छु। म प्रेममा परेको छु, एउटा नयाँ अनि अनौठो प्रेममा। फागुन 27 गते मेरो जन्मदिन थियो। दीक्षाले 26 गते राति 12 बजे फोन गरेकी थिए, जन्मदिनको शुभकामना दिन। फेसबुकमा हेरेर कमेन्ट पनि गर है भनेकी थिए। राम्रोसँग नखुलेका आँखाहरू 2 हातले मिचेर मध्यरातमा फेसबुक खोले। दीक्षाले ट्याग गरेको पोस्टको नोटिफिकेसन आएको थियो। क्लिक गरेर हेरेँ। उसले सधैँ मेरो फोटो हाल्दा माई फेभरेट पर्सन भन्दै हाल्ने गर्छी। फोटोहरूभन्दा माथि केकको स्टिकर सँगै इङ्ग्लिसमा विश यु अ भेरी ह्याप्पी वाला बर्थडे टु माई फेभरेट पर्सन अनि पानको पात। त्यसपछि फेरि धेरै कुराहरू लेखेकी थिए। अन्तिममा लभ यु भनेर पानको पातले नै टुङ्गाएकी थिए। मैले दीक्षालाई दिउँसो भेट्न बोलाएँ। हामी पहिला फिल्म हेर्न QFX गएका थियौँ। साँझ पर्न लाग्दा एउटा राम्रो रेस्टुरेन्टमा गयौँ। जन्मदिन मनाउन एउटा छुट्टै सजाइएको कोठा थियो। मैले एउटा सानो केक मगाएँ। लाइट पनि राम्रोसँग सजाइएको थियो। मलाई हतार भइरहेको थियो। अलिकति केक काटेर एउटा खुट्टा गोडाले टेकेर उसलाई केक देखाउँदै, कि तिमी मेरो जीवनभरको साथी भन्न सक्छौ, म तिमीलाई सधैँको लागि आफ्नो बनाउन चाहन्छु, आई लभ यु भन्दै प्रपोज गरेँ। दीक्षाको खुसीको कुनै सीमा नै थिएन। उफ्रिँदै चिच्याउन लागि। बढी नै खुसी भएर होला उसको आँखाबाट आँसु बगेको थियो। उसलाई टोक्न भनेर केक दिएको थिएँ। खुसीले पागल भएर मेरो गाला टोकिदिए। अनुहार 15 वाटको LED लाइट भन्दा पनि उज्यालो भएको थियो। उसको पैताला भुइँमा नभए जस्तै भएको थियो। एकैछिन बस्दै फेरि मेरो नजिक आएर चुम्बन गर्न थाली। दीक्षाले त्यो दिन घर नजाने कुरा गरी। एउटा राम्रो अनि प्यारो घडी ल्याएकी रहेछ। मेरो हात समाएर घडी लगाइदिए। अब तिम्रो सबै समय मेरो हो। आज तिमीसँगै रमाउन मन छ, तिमीसँगै मातिन मन छ भनेर छेउको बेल बजाए। एकजना वेटर आयो। यहाँ बस्न रुम पाइन्छ कि नै भन्दै सोधी। वेटरले छेउमै हाम्रो आफ्नै होटेल छ, बुक गरिदिउँ भन्यो। हस्, एउटा अलि राम्रो हेरिदिनु है, अनि 4 बोतल बियर, चिकन चिल्ली र 2 प्लेट मोमो पनि ल्याइदिनु। उसको खुसी देखेर म पनि निकै हर्षित भएको थिएँ।
उसले जे भन्छ त्यही गर्दै बसिरहे। मलाई त घरमा केही भन्दैनन्, तर उसलाई त गाह्रो हुन्छ होला भनेर घरमा केही भन्नुहुन्न सोधेँ। उसले आफ्नी मम्मीलाई फोन गरी, म हेमन्तको घरमा छु, जन्मदिन मनाउन आउन ढिला हुन्छ, आज यतै बस्छु है भनेकी थिए। कति सजिलै भनेको, कोही नजिकैको आफन्तकोमा गए जसरी। नयाँ नम्बरबाट मलाई फोन आएको थियो। सायद कुनै कस्टमरको होला सोचेर उठाएन। फेरि अर्को पटक आयो। दीक्षाको मम्मीको पो रहेछ। दीक्षाको ख्याल राख्नु है भन्न फोन गर्नुभएको रहेछ। हुन्छ, चिन्ता नलिनु होला भनेको थिएँ। 2वटा बोतलले नै नसा चढिसकेको थियो। बाँकी 2वटा कोठामै लगेर गयौँ। हामी दुई एउटा बन्द कोठाभित्र सँगै, त्यो पनि रक्सीको मातमा थियौँ। बाँकी रहेको 2 बोतल पनि पिएर एक अर्कामा गुम्सिएका भावनाहरू शारीरिक स्पर्शको रूपमा निस्किँदै थिए। प्रेममा शारीरिक सम्बन्ध जरुरी हुँदैन, तर बिना पलान भएको एउटा अर्को मिठो साथले हामी दुवै सन्तुष्ट अनि खुसी थियौँ। हामी दुवैका लागि महत्त्वपूर्ण दिन थियो फागुन 27 गते। त्यही दिन हामी आत्मीय र शारीरिक दुवै सम्बन्धमा बाँधिएका थियौँ। एउटा अनौठो अनुभव अनि अनौठो प्रेमको सुरुवात भएको थियो। अहिले हाम्रो सम्बन्ध अझै प्रगाढ भइरहेको छ। धेरैजसो समय हामी सँगै बिताइरहेका हुन्छौँ। हामी दुवैलाई एकअर्काका हरेक कुराहरू मनपर्छ। म उसको घर त गइरहेको हुन्थेँ। अहिले दीक्षा पनि मेरो घर आउँछे। दुवै घरमा हाम्रो सम्बन्धका बारेमा थाहा छ। ब्याचलर सकेपछि हाम्रो बिहे हुनेवाला थियो। घरबाट पनि स्वीकृति पाइसकेका थियौँ। अब धेरै पनि छैन पढाइ सकिन। अचानक फेरि एउटा खुसीको खबर पनि आयो। दीक्षालाई डिबी परेछ। पढाइ पनि सकियो। बिहे छिट्टै गरियो। जीवन अझै धेरै जिउनु छ। पछि के हुन्छ थाहा छैन, तर सधैँ यसरी नै हाँसी खुसी बस्ने हाम्रो कोसिस छ। बुढी, चस्मिसलाई फोन गरेर भनिदेऊ न मेरो बुढोलाई नकुरेस् भनेर। बिचारी फेरि मेरै प्रतीक्षा गर्दै बस्ली। जे भए पनि मेरो प्रेमिका हो। के रे? को हो रे? सरी एक्सो भन्नु खोजेको के? ल, कथा त सकियो नि। अझै पनि सुन्दै हुनुहुन्छ? धेरै धेरै धन्यवाद। अनि फुलको माला सहित हजुरको पनि प्रेम सम्बन्ध सुमधुर रहोस्। धन्यवाद।